साथीहरु मेरो आवाज सुन्नु भएको छ? अब सुरु गरौँ। ल अब आज हामी कानुनको शासन भन्ने टपिक्स लेख्नुहोस्। कानुनको शासन भन्ने टपिक्स लेखौँ। करिब चाहिँ 138 जना चाहिँ साथीहरु चाहिँ उपस्थित भइसक्नु भएको छ। अब यो सहायकको लागि 8.5 नम्बरको चाहिँ टपिकमा छ भने यता हाम्रो अधिकृतको सन्दर्भमा हेर्नुभयो भने चाहिँ खण्ड चाहिँ गको चाहिँ 2 नम्बरमा चाहिँ टपिक छ है त। ल कानुनी राज्य, कानुनको शासन, विधिको शासन, तीनटै टपिक चाहिँ एकै उसमा लेख्नुस् है त। ल कानुनको शासन, कानुनी राज्य, विधिको शासन है त। यी तीनटै टपिक्स भनेको एउटै हो। कानुनको शासनको परिचय दिँदै यसको आवश्यकता तथा महत्त्व प्रकाश पार्नुहोस्। यसको आवश्यकता तथा महत्त्व प्रकाश पार्नुहोस्। नेक्स्ट, कानुनको शासनका लागि आवश्यक तत्त्वहरू के हुन् प्रश्न पार्नुहोस्। आवश्यक तत्त्वहरू के हुन् प्रश्न पार्नुहोस्। नेक्स्ट, कानुनको शासनको विकास क्रम उल्लेख गर्दै कानुनको शासनको विकास क्रम उल्लेख गर्दै कानुनको शासनका सिद्धान्तहरू उल्लेख गर्नुहोस्। उल्लेख गर्नुहोस्। नेक्स्ट, नेपालमा कानुनको शासन कायम गर्न रहेका समस्या एवं चुनौतीहरू उल्लेख गर्दै समाधानका उपायहरू प्रस्तुत गर्नुहोस्। अर्को नेक्स्ट, नेपालको संविधानमा कानुनको शासन सम्बन्धमा के कस्ता व्यवस्थाहरू रहेका छन्
प्रश्न पार्नुहोस्। ल अब तपाईको असैको लागि हेर्नुभयो भने सहायकको लागि अब यसकै कानुनको शासनको परिचय, आवश्यकता, महत्त्व लगायतका कुराहरूबाट मात्रै आउँछ। उता अफिसरतिर आउँदाखेरि संविधानका कुराहरू, समस्याहरू, समाधानका कुराहरू, विकास क्रमहरू लगायतहरूलाई चाहिँ जोडेर आइरहेको हुन्छ। तपाईहरुले चाहिँ यहाँ बुझ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दा पहिला म यहाँ सर अब टपिक्स थियो भन्नुभएको छ, यो कानुनको शासन हो टपिक्स। त्यसपछि गएर सुशासन भनेको नि यही हो भन्नुभएको छ, सुशासन भनेको यो होइन। ल अब यहाँ मैले सर अलिकति विषयहरू चाहिँ तपाईहरुलाई चाहिँ यहाँ स्क्रिनमा चाहिँ हेर्ने, त्यहाँबाट म भन्दै जान्छु। त्यस पछाडि चाहिँ पछि आवश्यकता पर्यो भने चाहिँ लेखौँला। अब सर यसले नेपालमा कस्तो प्रभाव पारेको छ, अब तपाईँ पहिल्यै चाहिँ अब यसको नतिजा सुन्न चाहने हो कि प्रक्रिया सुन्ने हो भन्ने कुराहरू हो। अब नेपालमा यसले पारे प्रभाव मैले अहिले भने भने यो टपिक चाहिँ ओपनै नगरे पनि हुन्छ। तपाईहरु क्वेसन राख्दा पनि चाहिँ सान्दर्भिक क्वेसनहरू चाहिँ राखौँ, कुरा बुझ्नुभयो है। अब स्लो ड्राइभ लङ लाइफ भनेको यो मोटरसाइकल चलाएको होइन, पढ्या चिज हो। अब लोकतन्त्र समावेशीकरण पनि भन्छ नि भन्नुभएको छ। लोकतन्त्र समावेशीकरण पनि चाहिँ आउँछ पछि। त्यसै गरेर गएर चाहिँ अब सहायकलाई पनि पढ्छ भन्नुभएको छ, सहायकले पनि चाहिँ पढ्नुपर्छ। सहायकमा 8.5 मा चाहिँ यो टपिक छ। अब यो चाहिँ शाखा अधिकृतमा पढ्नुपर्छ, नासुमा पढ्नुपर्छ, यही कुरा उपसचिव सहसचिव सबै ठाउँमा चाहिँ पढ्नुपर्छ। खालि क्वेसनको लेभल मात्र फरक हो। अब ओलीबाको फ्यान हो कि के हो, अति के हुन्छ हानिदिनुहुन्छ भन्नुहुन्छ है। ल म ओलीको फ्यान होइन, हुन पनि परेको छैन है त। अब आज अन्तिममा नागरिकता विधेयकको बारेमा भनिदिनु भन्नुभएको छ। अब नागरिकता विधेयकको सन्दर्भमा चाहिँ तपाईँले पहिला नागरिकता ऐनकै बारेमा चाहिँ थाहा जानकारी भयो भने यो विधेयकका बारेमा भन्यो भने अर्थ हुन्छ। नागरिकता विधेयक 2063 चाहिँ है त। ल अब यहाँ सुनौ है त। ल अब तपाईहरुको कमेन्टतिर चाहिँ छोड्ने, अब किनभने यहाँ 149 जना साथीहरू हुनुहुन्छ। अब यो चाहिँ कमेन्ट गर्न चाहिँ थाल्यो भने चाहिँ गाह्रो हुन्छ पढ्नलाई। अब पहिला अलिकति थोरै मौलिक कुराहरू चाहिँ सुन्ने कि अब हेन्डआउटबाट हेर्ने भन्ने कुरा हो। तपाईहरुले चाहिँ अब जुन जताबाट भन्दा पनि हुन्छ। ल पहिला अब कानुनको सर्वोपरितालाई चाहिँ तपाईको स्वीकार गरी सञ्चालित हुने शासनलाई हामी के भन्छौँ, कानुनको शासन भनेर भन्छौँ। जहाँ कानुन चाहिँ के हुन्छ, तपाईको सर्वोच्च हुन्छ। व्यक्तिले नभई चाहिँ के हुन्छ, विधिले, कानुनले, रुल्स अनुसार चाहिँ के हुन्छ, शासनहरू चाहिँ सञ्चालित गरेको हुन्छ। यसमा चाहिँ कानुनको सर्वोच्चतालाई आत्मसात गरी कानुनको अगाडि चाहिँ के हुन्छ, सबै चाहिँ समान हुन्छ। नो वान चाहिँ एबोभ द ल, कुनै पनि व्यक्ति चाहिँ के हुँदैनन्, कानुन चाहिँ भन्दा माथि हुँदैनन् हैन। इक्विटी बिफोर द ल भनेर भन्छ। कानुनको अगाडि चाहिँ के हुन्छन्, सबै चाहिँ समान हुन्छन्। त्यही अब यो प्राचीन समयमा कानुनको शासन सम्बन्धी अर्थलाई हेर्नु भने ल मेड बाई चाहिँ पिपुल इज सुप्रिम भन्ने मान्यताबाट के हुन्छ, यो विकसित हुँदै आएको। जनता चाहिँ तपाईको चाहिँ अब यो जनताले चाहिँ के गर्छन्, कानुनहरू चाहिँ निर्माण गर्छन्, जनता चाहिँ सुप्रिम हुन्छन् भन्ने कुराहरूको सन्दर्भमा चाहिँ के गरेको हुन्छ, व्यवस्था गरेको थियो। अब यो चाहिँ एउटा व्यक्ति भन्दा चाहिँ तपाईको चाहिँ शासन गर्ने अधिकार चाहिँ कसलाई हुँदैन, एउटा व्यक्तिमाथि शासन गर्ने अधिकार अर्को व्यक्तिलाई हुँदैन। कुरा बुझ्नुभयो। अब चाहिँ तपाईको शासन गर्ने अधिकार व्यक्तिले होइन, विधिले। कुरा बुझ्नुभयो। अब यो केपी ओलीले चाहिँ शासन गर्ने, विद्या भण्डारीले चाहिँ शासन गर्ने हैन, अब चाहिँ भन्ने कुराहरू चाहिँ हुँदैन, रहँदैन। त्यही यो कानुन अन्तर्गत चाहिँ कानुनद्वारा चाहिँ के गरेको हुनुपर्छ, शासन चाहिँ हुनुपर्दछ। त्यसैले हामी चाहिँ कानुनको शासन भनेर भन्छौँ है त। अब त्यसै गरेर कानुनको शासनको सम्बन्धमा हेर्नुभयो भने राज्य संयन्त्र चाहिँ के हुन पर्यो, चाहिँ शासन सञ्चालनमा चाहिँ स्वेच्छाचारिताको अन्त्य गरी सरकारलाई निरङ्कुश हुनबाट चाहिँ बचाउन पर्छ हैन। संविधानवादको सिद्धान्तमा आधारित चाहिँ जन उत्तरदायी चाहिँ शासन प्रणाली हुनपर्छ। त्यसैलाई नै हामी के भन्छौँ, कानुनी शासन, रुल्स अफ ल भनेर भन्छौँ। अब एउटा रुल्स बाई ल हुन्छ। कानुन चाहिँ तपाईको चाहिँ बनाएर शासन गर्ने, जस्तो भनौँ न अब सङ्कटकालमा मान्छेको टाउको काटेर ल्याऊ, झोकाबोली पैसा लिएर जाऊ भन्ने त्यस्तो कानुन पनि आयो हैन। त्यो कानुन के हो भन्दा तपाईको त्यसलाई हामी रुल्स बाई ल भनेर भन्छौँ। कानुन बनाएर कानुनद्वारा चाहिँ शासन गर्ने। कुरा बुझ्नुभयो है। अब कानुनको शासनको सिद्धान्तको विकास क्रमको सन्दर्भमा हामीले हेर्यौँ भने अब यो सिद्धान्त चाहिँ 13औं शताब्दीमा चाहिँ त्यहाँ ब्रेकडाउन
नाम गरेका बेलायती चाहिँ कानुनविदले चाहिँ त्यहाँ त्यति बेलामा बेलायतमा चाहिँ सक्रिय राजतन्त्र भएको बेलामा पनि चाहिँ के भन्यो भने अब राजालाई पनि चाहिँ कानुनले चाहिँ राजा बनाएको हुँदा चाहिँ के राजा चाहिँ जनताको माताहत नभए पनि चाहिँ कानुनको माताहत चाहिँ हुन पर्छ कुरा बुझ्नुभयो हैन। अब भनेर चाहिँ के हुन्छ त्यसलाई चाहिँ तपाईको राजालाई पनि चाहिँ के हो चाहिँ कानुनले नै चाहिँ राजा बनाएको भएको हुनाले चाहिँ के छ अब राजा पनि चाहिँ जनताको माताहत नभए पनि भगवान र कानुनको चाहिँ अधीनमा चाहिँ रहनुपर्छ भनेर चाहिँ कानुनलाई चाहिँ भगवानसँग चाहिँ लहर चाहिँ तुलना गरेको हामी पाउँछौँ है त। अब त्यसै गरेर गएर बेलायतमा चाहिँ तपाईँको स्वेच्छाचारिता विरुद्ध 1215 जुन 15 मा चाहिँ के भयो त्यहाँ म्याग्ना कार्टा चाहिँ जारी गरियो। त्यो चाहिँ तपाईँको माइलस्टोन दस्तावेजको रूपमा रह्यो। त्यसले चाहिँ नागरिकहरूद्वारा राजा नभई चाहिँ राजा चाहिँ के भयो राजाद्वारा शासित हुने होइन तपाईँको कानुनद्वारा चाहिँ के हुने शासित हुने हो, कानुनबाट चाहिँ शासित हुनुपर्दछ भनेर चाहिँ के गरियो त्यो म्याग्ना कार्टाले व्यवस्था गर्यो। त्यसै गरी गएर चाहिँ 1628 को चाहिँ पिटिसन अफ राइट भनेर भन्छ। यसमा चाहिँ संसदको स्वीकृति बिना त्यहाँ जथाभावी कर लगाउन नपाइने, व्यक्तिलाई चाहिँ तपाईँको जथाभावी गिरफ्तार गर्न नपाइने जस्ता अधिकारहरूको सन्दर्भमा चाहिँ के गरियो व्यवस्था गरियो। अब त्यसै गरेर गएर 1803 को सन्दर्भमा हेर्नुभयो भने मार्बुरू भर्सस मेडिसनको केसमा चाहिँ तपाईँको खराब कानुन अनुसार चाहिँ शासन गर्न चाहिँ नहुने मान्यताको चाहिँ के गरियो चाहिँ स्थापना भयो अथवा चाहिँ त्यस्तो मान्यता चाहिँ के भयो स्थापित चाहिँ भयो है त। अब त्यसै गरी गएर अब अमेरिकामा अर्को एउटा चाहिँ नेक्स्ट चाहिँ ब्राउन भर्सेस चाहिँ तपाईँको बोर्ड अफ एजुकेसनको केस पनि यहाँनिर महत्त्वपूर्ण छ। त्यहाँ ब्राउन भर्सेस बोर्ड अफ एजुकेसनको केसमा चाहिँ पहिला अमेरिकामा चाहिँ 1954 भन्दा अगाडि के थियो त्यहाँ काला जाति र गोरा जातिका लागि छुट्टा छुट्टै चाहिँ विद्यालय थियो। त्यो छुट्टा छुट्टै चाहिँ विद्यालय चाहिँ भएको कुरा चाहिँ ठिक भएन। यो चाहिँ विद्यालय चाहिँ के हो अब चाहिँ संयुक्त चाहिँ विद्यालय चाहिँ बनाउन पर्छ। एउटै चाहिँ विद्यालयमा को एजुकेसन भनेर भन्छ, सेम एजुकेसन, सेम टिचर, सेम करिकुलम हैन, सेम इक्जाम, यो को एजुकेसनका विभिन्न सिद्धान्तहरू छन्। त्यो सिद्धान्तलाई चाहिँ के गरौँ यो बोर्ड चाहिँ ब्राउन भर्सेस चाहिँ बोर्ड अफ एजुकेसनको केसमा चाहिँ के गरियो त्यहाँ एप्लाइड गरियो। त्यो पनि कानुनको शासनको सन्दर्भमा चाहिँ एउटा विकासक्रमको रूपमा। अब अर्को एकदमै सबैभन्दा महत्त्वपूर्ण सिद्धान्त भनेको चाहिँ 1885 को कुरा चाहिँ एबी डायसीको सिद्धान्त चाहिँ त्यहाँ के छ अब महत्त्वपूर्ण चाहिँ रूपमा चाहिँ रहेको छ। अब 1885 मा चाहिँ एबी डायसीले चाहिँ इन्ट्रोडक्सन टु द ल अफ द कन्स्टिट्युसन नामक चाहिँ के गरे पुस्तक लेखे। अब अक्सफोर्ड विश्वविद्यालयमा चाहिँ अङ्ग्रेजी कानुनका चाहिँ सन्दर्भमा यिनी प्रोफेसर थिए। तिनले डायसीले चाहिँ के गरे त्यहाँ 3टा सिद्धान्तहरू चाहिँ व्याख्या गरे कुरा भन्नु। अब यसमा चाहिँ एउटा स्वेच्छाचारी शासनको अन्त्य, कानुनको चाहिँ तपाईँको चाहिँ के हुन पर्यो यो सर्वोच्च हुन पर्यो, स्वेच्छाचारी रूपमा चाहिँ शासन गर्न पाइँदैन भने अब नो वान एबभ द ल, यसैमा चाहिँ कोही पनि चाहिँ कानुनभन्दा चाहिँ माथि हुँदैन हैन। स्पष्ट कानुनको उल्लङ्घन भएमा मात्र चाहिँ सजाय हुन्छ। राज्य शक्तिको स्रोत चाहिँ जनता हुन् हैन। भूतलक्षी कानुनहरू भनेको पास्टमा चाहिँ तपाईँको चाहिँ गरेको चाहिँ एक्टलाई अहिले प्रेजेन्टमा चाहिँ कानुन बनाएर चाहिँ सजाय गर्न पाइँदैन। स्वविवेकीय शक्तिको चाहिँ अन्त्य हुनपर्छ, विवेक प्रयोग गर्न हुन्न, कानुन अन्तर्गत गर्नुपर्दछ। सजाय गर्दा चाहिँ प्रोसिड्युर पुर्याएर मात्र चाहिँ के गर्नुपर्ने हुन्छ, सजाय चाहिँ गर्नुपर्ने हुन्छ भने चाहिँ के गरे त्यहाँ स्वेच्छाचारी चाहिँ शासनको चाहिँ अन्त्यका सन्दर्भमा चाहिँ व्यवस्था गरे हैन, सुप्रिमेसी अफ लको सन्दर्भमा। अब त्यसै गरेर अब कानुनको अगाडि समानता भन्ने अर्को चाहिँ कानुनको शासनको सिद्धान्त छ। अब यसमा कानुनको अगाडि चाहिँ सबै समान हुने, सबैलाई चाहिँ कानुनको समान संरक्षण हुने, पदीय हैसियतका आधारमा कानुनले कसैलाई पनि चाहिँ विशेष सुविधाहरू छुटहरू चाहिँ नदिने, असमान चाहिँ व्यवहार विरुद्ध चाहिँ न्यायिक उपचार जस्ता सिद्धान्तहरूलाई उनले के गरे व्यवस्था गरे। र अब अर्को भनेको चाहिँ संविधानलाई सामान्य कानुनको उपज भने अब यो बेलायतको सन्दर्भमा मात्रै भनिएको कुरा हो। सामान्यतया चाहिँ कानुन चाहिँ तपाईँको सामान्य कानुनको उपज हुँदैन। संविधान भनेको मूल कानुन हो। तर बेलायतमा लिखित संविधान नभएको कारणले गर्दाखेरि त्यहाँका चाहिँ प्रथा परम्परा नजिरहरू अदालतका निर्णयहरू पनि सबै चाहिँ कानुनहरू सरह चाहिँ लागू हुन्छ। तिनैको समष्टिगत रूपलाई चाहिँ कानुन भनिन्छ, संविधान भनिन्छ। त्यो कारणले चाहिँ संविधान चाहिँ सामान्य कानुनको चाहिँ उपज हो भनेर चाहिँ के गरे त्यहाँ चाहिँ व्यवस्था गरे। अब अर्का चाहिँ कानुनविद चाहिँ अब लर्ड विहङ्गमले चाहिँ तपाईँको कानुनको शासनका सम्बन्धमा चाहिँ त्यहाँ विभिन्न चाहिँ 8 उपनियमहरू पनि चाहिँ व्याख्या गरेका छन् हैन। अब 1959 मा चाहिँ कानुनविदहरूको सम्मेलन चाहिँ भएको छ। त्यहाँ विश्वभरिकै कानुनविदहरूको चाहिँ सम्मेलन, दिल्ली सम्मेलन भनेर भन्छ।
त्यो दिल्ली सम्मेलनले पनि कानुनको शासनका लागि चाहिँ के गर्यो, अब यी निम्न तत्त्वहरू हुनपर्छ भनेर चाहिँ सुझाव दिएको छ। त्यहाँ राज्यले चाहिँ स्वेच्छाचारी कानुनको निर्माण गर्न नहुने, होइन। अब जस्तो अब यही भनौँ न, अब संवैधानिक परिषद सम्बन्धी अध्यादेश, अब अर्को चाहिँ तपाईँको नागरिकता सम्बन्धी अध्यादेश, संक्रामक ऐनसँग सम्बन्धित अध्यादेशहरू, अब यस्ता स्वेच्छाचारी कानुनहरू के हुनु भएन, निर्माण गर्नु भएन राज्यले। अब जस्तो संक्रामक ऐन भनेर चाहिँ ल्याइएको छ, अब अहिले मान्छे जनता कोही घर बाहिर निस्के सरकारका विरुद्धमा केही बोल्यो भने संक्रामक रोग लगाएर चाहिँ तपाईँको 1 वर्षसम्म कैद गर्ने, 5 लाख रुपियाँसम्म जरिवाना गर्ने, त्यस्ता खालका कानुन ल्याइएको छ, होइन। अब ती कानुनहरू अब भोलि तपाईँलाई ठिक लाग्यो भने त अब सबै जनतालाई ठिक लाग्यो भने अब मेरो भन्नु केही छैन, तर मलाई चाहिँ ठिक लागेको छैन है त। त्यस्ता कानुनहरू चाहिँ हामी स्वेच्छाचारी कानुन भनेर भन्छौँ। ती भनेका विपक्षीहरूलाई चाहिँ तर्साउन, सरकारका विरोधीहरूलाई चाहिँ तर्साउन चाहिँ ल्याइएका चाहिँ कानुनहरू हुन्। त्यस्ता कानुनहरू चाहिँ के हुन्, यी स्वेच्छाचारी कानुनहरू हुन्। अब यो दिल्ली सम्मेलनले पनि के भन्छ भने रुल्स अफ लमा चाहिँ त्यस्ता स्वेच्छाचारी कानुनहरू हुन हुँदैन। अब धार्मिक आस्था र विश्वासमाथि कसैले पनि हस्तक्षेप गर्न हुँदैन। अब तपाईँ हिन्दू धर्म मान्ने हो कि बौद्धिस्ट मान्ने हो कि अर्को धर्म मान्ने हो कि भन्ने कुराहरू तपाईँको चाहिँ अब आस्था अनुसार, अब भनौँ न, अब हामी धामी झाँक्री पनि बस्छौँ आस्था अनुसार, कुरा बुझ्नुभयो, होइन। अब हाम्रो आस्था अनुसार हामी बोलबमको चाहिँ पूजा गर्ने, होइन। अब चाहिँ ओम माने मर्ने पढ्ने के भनेर चाहिँ तपाईँको अब चाहिँ तपाईँको चाहिँ जब गर्ने उ गर्ने, अब आफ्ना चाहिँ आस्था छन्, त्यस्ता आस्थामा पनि कसैले चाहिँ चोट पुर्याउन भएन। अब नागरिक स्वतन्त्रतामाथि अनुचित प्रतिबन्ध लगाउन भएन, होइन। अब जस्तो अब हाम्रो चाहिँ माइतीघर मण्डलामै प्रदर्शन गर्न नपाउने, बानेश्वरमै प्रदर्शन गर्न नपाउने, सरकारका विरुद्धमा, सरकारले गरेका गलत काम कारबाहीका विरुद्धमा चाहिँ बोल्न लेख्नै नपाउने, त्यो खालको चाहिँ अवस्था हुन भएन। अब न्यायिक पुनरावलोकन सहितको स्वतन्त्र सक्षम चाहिँ न्यायपालिका हुनपर्छ भन्छ। अब जस्तो भनौँ सरकारले गरेका गलत काम कारबाहीहरू, कदमहरूलाई चाहिँ अदालतले चाहिँ के गर्ने, सच्याउन सक्ने चाहिँ अधिकार हुन पर्यो, होइन। सरकारका काम कारबाही विरुद्ध चित्त नबुझेमा नागरिकहरूले कानुनी कारबाही चलाउन पाउने चाहिँ व्यवस्था हुन पर्यो। अब मानव अधिकार सम्बन्धी चाहिँ विश्वव्यापी घोषणा पत्रद्वारा स्वीकृत गरेका मानव अधिकारहरूको चाहिँ सम्मान गर्न पर्यो। त्यहाँ इकोनोमिक राइटहरू, सोसियो कल्चरल राइट्सहरू चाहिँ सम्मान हुन पर्यो। अब भूत प्रभावी चाहिँ दण्ड कानुनको चाहिँ अन्त्य हुन पर्यो। भनेको हिजो पास्टमा गरेको अपराधको सन्दर्भमा प्रेजेन्टमा कानुन बनाएर चाहिँ के गर्न सकिन्न, दण्ड सजाय दिन नहुने कुराहरूको सन्दर्भमा गरौँ। अब त्यसै गरी गएर स्वच्छ चाहिँ तपाईँको पूर्व पक्षको अधिकारको सन्दर्भमा कसुर प्रमाणित नभएसम्म निर्दोषिताको अनुमान गर्ने कुराहरू, कानुन व्यवसायद्वारा चाहिँ प्रतिनिधित्व गर्ने जस्ता कुराहरूको सन्दर्भमा व्यवस्था गर्नु, होइन। अब अब कानुनको शासन किन आवश्यक हो त, किन चाहिँ महत्त्व हो त भनेर हेर्नुभयो भने यो प्रजातान्त्रिक सरकारको चाहिँ स्थापना गर्न, सञ्चालन गर्नका लागि, जनतालाई चाहिँ अधिकतम चाहिँ सुख सुविधा दिने सरकार चाहिँ बनाउनका लागि चाहिँ के छ, कानुनको शासनको आवश्यकता छ। सरकारलाई निरङ्कुश हुनबाट चाहिँ रोक्ने, नागरिकहरूका अधिकारहरूको संरक्षण गर्नका लागि कानुनको शासन आवश्यक छ, होइन। सामाजिक न्याय भनेर भन्छ तपाईँको चाहिँ समाजमा चाहिँ वर्ग, जाति, लिङ्ग, क्षेत्र, भाषा, धर्म लगायतका चाहिँ कुराहरूको सन्दर्भमा, होइन। अब दण्डहीनताको चाहिँ अन्त्य गर्ने कुराहरू, होइन। कसैलाई पनि चाहिँ तपाईँको दण्डमा कानुनी चाहिँ दायरामा चाहिँ नल्याउने, होइन। त्यो कानुनी कारबाही नै चाहिँ गर्न नपाउने, नल्याउने भन्ने कुराहरू हुँदैन। अब चाहिँ सानालाई चाहिँ तपाईँको के भन्ने, ऐन ठुलालाई चयन हुन भएन, दण्डहीनताको चाहिँ अन्त्य हुन पर्यो। अब न्यायिक चाहिँ पुनरावलोकनद्वारा कार्यपालिका र चाहिँ व्यवस्थापिका चाहिँ जन उत्तरदायी बनाउन, होइन। अब सरकारले गरेका काम कारबाहीहरू, संसदले गरेका काम कारबाहीहरूलाई पनि अदालतले चाहिँ हेर्न पाउने चाहिँ व्यवस्थाहरू हुन पर्यो। लोकतन्त्रको संरक्षण र सम्वर्धन प्रवर्धन गर्नका लागि, होइन। अब जनताका चाहिँ मानव अधिकार, मौलिक हकहरूको चाहिँ संरक्षण गर्ने कुराहरू, होइन। राज्य र शासन प्रणालीप्रति नागरिकको अपनत्व, यो सरकार मेरो सरकार हो, हाम्रो सरकार हो भन्ने खालको चाहिँ तपाईँको चाहिँ अवस्था हुन पर्यो, कुरा बुझ्नुभयो। होइन भने त अब सरकार त सरकार, अब चाहिँ यो कस्तो खालको सरकार हो, होइन। अब जनतालाई चाहिँ तपाईँको उपचारको व्यवस्था मिलाउने सरकार हो कि आर्यघाटमा चाहिँ दाउरा चाहिँ व्यवस्था मिलाउने सरकार हो, होइन। तपाईँले चाहिँ आफै मूल्याङ्कन गर्नु पर्यो। अब नेपालको संविधानमा चाहिँ कानुनको शासन चाहिँ तपाईँको सञ्चालन गर्नका लागि के कस्ता व्यवस्था गरिया छ भनेर हामी हेऱ्यौँ भने अब यो खालका चाहिँ हामीसँग चाहिँ व्यवस्थाहरू छन्, है त। अब जस्तो नेपालको संविधानको प्रस्तावनामा चाहिँ के गरिया छ, त्यहाँ प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्थाहरू, होइन। अब त्यसै गरेर नागरिक स्वतन्त्रता, मौलिक हक, मानव अधिकारका कुराहरूलाई चाहिँ के गरिया छ, त्यहाँ पूर्ण प्रतिबद्धता व्यक्त गरिया छ। विभिन्न चाहिँ 31वटा चाहिँ मौलिक हकहरूको चाहिँ व्यवस्था गरिया छ। नागरिक कर्तव्यहरूको चाहिँ के गरिया छ, व्यवस्था गरिया छ। अब यहाँ स्थानीय सरकार चाहिँ सञ्चालन ऐनको चाहिँ व्यवस्था छ, कुरा बुझ्नुभयो।
अब स्थानीय चाहिँ तपाईँको के छ सरकारको चाहिँ व्यवस्था छ कुरा भन्नुभयो हामीसँग चाहिँ स्थानीय चाहिँ तपाईँको सरकारको व्यवस्था गरेर चाहिँ के गरिरहेछ त्यसले पनि चाहिँ तपाईँको जनहितमा जनताको चाहिँ पक्षमा चाहिँ के गर्ने कामहरू गर्ने त्यसै गरेर गर अब विश्वासको मतद्वारा चाहिँ कार्यपालिकालाई उत्तरदायी चाहिँ बनाउने चाहिँ लगायतका चाहिँ कुराहरू चाहिँ छ होइन अब न्यायाधीशहरूको आचार संहिता अहिले पछिल्लो चरणमा हेर्नुभयो भने 2074 हामीसँग चाहिँ के गरिरहेछ लागू गरेको चाहिँ अवस्था स्थितिहरू छ होइन अब अपराध नियन्त्रण गर्न विभिन्न चाहिँ नीतिगत संस्थागत कानुनी चाहिँ के गरिरहेछ व्यवस्थाहरू चाहिँ गरिरहेछ जस्तो चाहिँ मुलुकी अपराध संहिता फौजदारी कार्यविधि संहिता होइन देवानी संहिता लगायतका चाहिँ विभिन्न चाहिँ तपाईँको देवानी फौजदारी सबै प्रकृतिका चाहिँ के छन् कानुनी व्यवस्थाहरू चाहिँ छन् होइन अब स्वतन्त्र सक्षम निष्पक्ष चाहिँ न्यायपालिकाको व्यवस्था गरिरहेको छ होइन अब हाम्रो चाहिँ सुप्रिम कोर्टमा तपाईँ आजै हेर्नुभयो भने 146 जना चाहिँ सभासदहरू सदस्यहरू चाहिँ लाइन लगाएर चाहिँ त्यहाँ बसेको होइन न्यायका लागि अदालतमा याचना गरे अवस्था छ होइन तपाईँको भनेपछि जनताका प्रतिनिधिलाई पनि अन्याय पर्यो भने चाहिँ जाने ठाउँ त कहाँ हो भन्दा चाहिँ सर्वोच्च अदालतै हो होइन अब त्यसै गरी गर अब निजामती सेवा लगायतका चाहिँ सार्वजनिक सेवाहरूलाई चाहिँ समावेशी बनाइएको छ हाम्रा सबै प्रकारका भनौँ न नेपाली सेना नेपाल प्रहरी राष्ट्रिय अनुसन्धान विभाग लगायतका सबै चाहिँ तपाईँको चाहिँ पदपूर्ति हुने ठाउँहरूमा चाहिँ हामी समावेशीकरणलाई लागू गरेका छौँ होइन अब सूचनाको हक चाहिँ तपाईँको सुशासन सम्बन्धी मानव अधिकार ऐन कानुनी सहायता ऐन मानव बेचबिखन नियन्त्रण ऐन जस्ता चाहिँ हामी कानुनी व्यवस्थाहरू चाहिँ गरिएको छ होइन यी पनि कानुनको शासनको सन्दर्भमा के हुन् तपाईँको गरिएका चाहिँ सबल पक्षहरू अब यति हुँदाहुँदै पनि चाहिँ कानुनको शासन कायम गर्न चाहिँ के छन् अब विभिन्न चाहिँ दण्ड सजायहरू रहेका छन् के भन्छ चाहिँ समस्याहरू छन् अब जस्तो राजनीतिक अस्थिरता तपाईँ यहाँ अहिलेकै चाहिँ पोलिटिकल स्ट्याटस हेर्नुभयो भने अब तपाईँलाई थुक्दा पनि आफ्नै थुकको अपमान हुन्छ कि भने जस्तो अवस्था छ होइन राजनीतिक दलहरू बिच चाहिँ अब तपाईँको एउटा चाहिँ व्यक्तिको चाहिँ सनकका भरमा चाहिँ तपाईँको चाहिँ देश चलिरहेको जस्तो चाहिँ अवस्था स्थितिहरू चाहिँ छ होइन अब राजनीतिक दलहरूले पनि चाहिँ तपाईँको अब चाहिँ तपाईँको छिना झप्तीको अवस्था जसले कटिङ थट रिलेसन भन्छ क्या घाँटी काट्ने जस्तो सम्बन्ध एउटाले अर्कोलाई चाहिँ देख्नै नचाहने सिद्धाइहाल्ने खालको भौतिक रूपमै चाहिँ सिद्ध्याउने हुन् कि भन्ने सम्भावना देखिरहेको छु है मैले त अहिले यहाँ तपाईँको अब यो मैले यो फोरममा भनिदिएँ अब यहाँ चाहिँ तपाईँको आफ्नै विरुद्धमा चाहिँ लाग्यो भने चाहिँ भौतिक रूपमै चाहिँ सिद्ध्याइदिन सक्ने जस्तो खालको चाहिँ अवस्था त्यो खालको स्तरसम्म चाहिँ लडाइँ पुग्ने हो कि भन्ने जस्तो चाहिँ देखिएको छ अब राजनीतिको चाहिँ तपाईँको अपराधीकरण अपराधको राजनीतिकरण भएको छ अब अहिले त यहाँ अब आफ्नो चाहिँ पार्टीलाई समर्थन गर्ने भयो भने अब ज्यान मुद्दामा चाहिँ तपाईँको जेल बसेका मान्छेलाई पनि चाहिँ माफी दिएर अब रेशम चौधरीहरूलाई बाहिर छुटाउने चाहिँ प्रयत्नहरू चाहिँ भइरहेको अवस्था स्थितिहरू छ होइन अब राजनीतिको अपराधीकरण अहिले तपाईँ हेर्नुभयो भने अब राजनीतिमा अहिले डनहरूको चुल्ठे मुद्रे ठेकदारहरूको मात्रै चाहिँ तपाईँको के छ हालिमुहाली छ अहिले तपाईँको गाउँका चाहिँ त्यागी चाहिँ मान्छेहरू चाहिँ तपाईँको चाहिँ के छन् तपाईँको ती चाहिँ त्यागी मान्छेहरू चाहिँ आएका चाहिँ अवस्था स्थितिहरू चाहिँ छैन होइन अब मुद्दा फिर्ता गर्ने माफी दिने चाहिँ प्रक्रियाहरू राजनीतिक दलहरूबाट चाहिँ तपाईँको के छ चाहिँ तपाईँको दुरुपयोगहरू भइरहेको चाहिँ अवस्था स्थितिहरू छ अब संविधानको कार्यान्वयनमा इमान्दारिताको अभाव छ तपाईँ राष्ट्रपतिले संविधान नमान्ने प्रधानमन्त्रीले नमान्ने विपक्षी दलले चाहिँ संविधान चाहिँ नमान्ने होइन अब त्यो खालको चाहिँ अवस्था स्थिति छ इमान्दारिता छैन अब चाहिँ कानुनको पालनामा चाहिँ राजनीतिक नेतृत्वलाई चाहिँ व्यवस्था छ अहिले अब हामी भनौँ न जनतालाई लकडाउन लाएर चाहिँ तपाईँको चाहिँ अब हिँड्न डुल्न पाएका छैनन् ठेलामा बिरामी लिएर चाहिँ जान पर्ने चाहिँ अवस्था स्थितिहरू छ अब नेताहरू चाहिँ तपाईँको कुदाकुद दौडा दौड छ होइन अब नेताले चाहिँ अब तपाईँको घर घरै चाहिँ तपाईँको सिलिन्डर लगेर राख्ने अब त्यो खालको चाहिँ निर्लज्जता छ अस्ति संसदमा त तपाईँ हेर्नुभयो भने के अरे अब आफ्ना चाहिँ घरमा काम गर्ने छिमेकी आसे पासे गर्लफ्रेन्ड सबैलाई ल्याएर कोरोनाको खोप हानिरहेको थियो संसदमै अब जबकि चाहिँ जनताले अथवा उसले चाहिँ कोरोनाको खोप पाएका छैन अब सांसदहरूका नेता मन्त्रीका चाहिँ हो भने संसद भवनमै ल्याएर निर्लज्ज यही वाम चाहिँ तपाईँको यही चाहिँ बानेश्वरमा चाहिँ अब त्यो खालको चाहिँ अवस्था स्थिति थियो अब न्यायपालिका अभाव दबाव र प्रभावबाट मुक्त हुन सकेका छैन अहिले पनि अदालतले चाहिँ स्वतन्त्र निष्पक्ष चाहिँ न्याय गर्छ भन्ने कुरा चाहिँ के छ एकदम मान्छेलाई चाहिँ अब चाहिँ त्यो प्रिडिक्ट गर्न सकिया छैन नागरिकहरूका अधिकार चाहिँ अपहरण हुँदा पनि अदालत चाहिँ चुपचाप चाहिँ बसेका चाहिँ अवस्था स्थिति छ होइन न्यायाधीशहरू नै चाहिँ तपाईँको चाहिँ सरकारले चाहिँ के गरेको छ अब तपाईँको नियुक्ति गर्दाखेरि चाहिँ पुरै चाहिँ पार्टीको शपथ खुवाएर चाहिँ तपाईँको नियुक्ति गर्ने पार्टीका विरुद्धमा चाहिँ तपाईँको चाहिँ के गर्ने अब चाहिँ निर्णय नै चाहिँ गर्न नसक्ने ती खालका चाहिँ मान्छेहरू स्वतन्त्र निष्पक्ष चाहिँ न्याय सम्पादन दिन नसक्ने मान्छेहरू पनि चाहिँ उच्च आसनमा चाहिँ
डुबेको हामी पाउँछौँ। अब उत्तरदायी र जिम्मेवार सरकारको अभाव छ। अब हाम्रोमा त अब यहाँ कार्बन डाइअक्साइड फाल्ने खालको सरकार छ होइन, आरेघाटमा दाउरा व्यवस्था गर्ने खालको चाहिँ सरकार छ। अब यसले खाद्यान्नको व्यवस्था गर्ने, गर्भवतीहरूको चाहिँ तपाईँको चाहिँ सुरक्षित चाहिँ प्रजननका चाहिँ व्यवस्था गर्ने, खाद्यान्नहरूका चाहिँ शिक्षा स्वास्थ्य उपचारका व्यवस्था गर्ने कुरा छैन। अब हामी चाहिँ तपाईँको भ्यू टावरमा केन्द्रित छौँ। हेर्नुहोस् अहिलेको चाहिँ हाम्रो सरकार चाहिँ हेर्नुभयो भने अब तपाईँको चाहिँ गाउँका डाँडा काँडाहरूमा चाहिँ भ्यू टावर ठड्याएर, अब भ्यू टावर ठड्याएर के छ होइन। अब के भन्छ, अब हाम्रो यहाँ सहरमा चाहिँ भएको ठाउँमा चाहिँ यहाँ भ्यू टावर ठड्याइराख्नु चाहिँ जरुरी छैन। अब दमकमा भ्यू टावर बनाएर जनताले के पाउने त्यहाँ होइन। अब न्याय निरूपण झन्झटिलो प्रक्रिया छ, ढिला सुस्ती छ। अब चाहिँ तपाईँको चाहिँ अदालतमा चाहिँ हेर्नुभयो भने मुद्दा चाहिँ हजुरबाउको पालाको मुद्दा चाहिँ नातिका पालामा पनि आएर चाहिँ टुङ्गिन्छ कि टुङ्गिन्न। अब चाहिँ जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत पुग्दाखेरि मान्छे न्यायका लागि कति ठाउँमा लड्ने, कति ठाउँमा जाने होइन, गाह्रो छ। अब न्यायमा चाहिँ जनताको सहज पहुँच हुन सकेका छैन। अब हुम्ला जुम्ला कर्णालीबाट आएर मान्छे कसरी मुद्दा लड्छ, ताप्लेजुङबाट आएर मान्छे कसरी चाहिँ मुद्दा लड्छ, गाह्रो कुराहरू छ। कानुन निर्माण र कार्यान्वयनमा चाहिँ जटिलता चाहिँ छप्पिँदै गइरहेको छ। अब हामी त अध्यादेशकै आधारमा चाहिँ देश चलाइरहेका छौँ होइन। नागरिकहरूका प्रतिनिधि रहेको चाहिँ तपाईँको चाहिँ संसदलाई हामी चाहिँ बिजनेसै दिएका छैनौँ, कामकाज बिन बनाएको छ। राष्ट्रपति प्रधानमन्त्रीको चाहिँ तपाईँको मिले मतमा चाहिँ तपाईँको संविधानका चाहिँ व्यवस्थालाई चाहिँ निष्क्रिय पार्ने प्रयत्नहरू भइरहेको चाहिँ अवस्थाहरू चाहिँ रहेको छ होइन। अब त्यसै गरेर गएर चाहिँ अब कानुन निर्माण कार्यान्वयनमा चाहिँ जटिलता, मानव अधिकारका उल्लङ्घनका घटनाहरू चाहिँ बढ्दै हुने, संरक्षणको प्रत्याभूति भएको छैन होइन। अब राजनीति र प्रशासन बिचको चाहिँ तपाईँको प्रभावकारी समन्वय नहुँदा उत्तरदायित्व पन्छाउने। अब अहिले त अघि मैले दिउँसो पढेका थिएँ, त्यहाँ चाहिँ तपाईँको कस्तो हाम्रो खालको चाहिँ राजनीति, त्यसै गरी गएर चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्र र व्यापारी, यी तीनटाको नेक्ससमा चाहिँ तपाईँको चाहिँ देशै डुबाउने काम भइरहेछ। कुरा बुझ्नुभयो होइन। नेक्सस बिट्विन चाहिँ तपाईँको पोलिटिसियन, ब्युरोक्रेसी एन्ड तपाईँको यो बिजनेसम्यान, कर्पोरेट सेक्टर। अब अहिले त हाम्रो चाहिँ तपाईँको कर्पोरेट सेक्टरले डिसिजन मेकिङ पावरै हाइज्याक गरिदिएको छ। तपाईँको चाहिँ भारतबाट किन खोप आएन, त्यहाँ कर्पोरेट सेक्टरका लागि चाहिँ तपाईँको कमिसन मिलेन, खोप आएन। तपाईँको यो चाहिँ तपाईँको कोरोना महामारी नियन्त्रण गर्न सहयोग माग्ने कुरा चाहिँ तपाईँको चाहिँ किन चाहिँ मागिएन भनेर हेर्नुभयो भने सामान किन्दाखेरि कमिसन आउँछ होइन, माग्दाखेरि त चाहिँ तपाईँको कमिसन पाइन्न। माग्ने मान्छेले त सामान दिन्छ, सामान दिएर लिएर आउँदा उ गर्दा त उल्टो आफ्नो खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ अब अवस्था स्थिति चाहिँ त्यो खालको छ। अब यो रुल्स अफ लका लागि चाहिँ के हुन्, यी चाहिँ च्यालेन्ज हुन्। अब यिनका चाहिँ तपाईँको समाधानका लागि के गर्ने, असल राजनीतिक संस्कारको चाहिँ विकास गर्नु पर्यो, दलहरू बिच न्यूनतम सहमति हुनु पर्यो। अब जस्तो अहिले देश कोरोनामा गछ, अब हामी खोप किन्ने हामीसँग पैसा छैन, हामी 40 अर्ब खर्च गरेर निर्वाचन चाहिँ गर्न गइरहेका चाहिँ छौँ होइन। अब अहिले हामीलाई कर्मचारीको तलब किन बढाउन परेको छ, अहिले हामीलाई वृद्ध भत्ता किन बढाउन परेको छ। अहिले यो बेला भनेको त चाहिँ तपाईँको चाहिँ स्वास्थ्य जनता रह्यो भने पो राज्य रहने हो। कुरा बुझ्नु, तर जनताको चाहिँ सुरक्षा गर्ने चाहिँ तपाईँको शासक चाहियो, व्यवस्थापन चाहियो होइन। अब कानुनीसँग चाहिँ सिद्धान्तसँग चाहिँ मेल नखाने कानुनहरू खारेज गर्नु पर्यो, गलत कानुनहरू ल्याएर आएर होइन। अब यही चाहिँ तपाईँको संवैधानिक चाहिँ परिषद सम्बन्धी अध्यादेश, अहिलेको यही चाहिँ तपाईँको संक्रामक चाहिँ ओसँग सम्बन्धित अध्यादेशहरू अब अहिले हामीलाई किन चाहिएका छन्। कुरा बुझ्नु, अब चाहिँ तपाईँको पूर्ण प्रेस स्वतन्त्रका लागि पत्रकार र राजनीतिक दलहरू चाहिँ तपाईँको इमान्दार हुनु पर्यो। अब अहिले हाम्रा पत्रकारले चाहिँ समाचार लेख्छन्, अब चाहिँ तपाईँको पत्रकारले चाहिँ अब समाचारको तथ्यभन्दा बढी पत्रकारका भ्यू हुन्छन्, स्रोतले बताए के भयो यस्तो उस्तो भनेर चाहिँ हेर्नुभयो भने हाम्रा राजनीतिक दल अनुसारका चाहिँ तपाईँको के छन्, मिडिया छन् होइन। अब हामीलाई प्रियङ्का कार्कीको बच्चा जन्मिन लाग्यो कि लागेन भन्ने कुरा जनताले थाहा पाएर चाहिँ के चाहिँ तपाईँको फाइदा छ होइन। अब हाम्रो चाहिँ तपाईँको समाचार त्यस्ता खालका चाहिँ समाचार दिन्छन्, फलाना पत्रकारलाई पुत्र लाभ भयो भन्ने समाचार आइरहेको थियो अस्ति कुन चाहिँ एउटा। अब त्यस्ता समाचारले चाहिँ हामीलाई चाहिँ के हुन्छ होइन। अब त्यो भएरको कारणले गर्दा पत्रकारहरूले पनि चाहिँ के हुनु पर्यो, येल्लो जर्नालिजम चाहिँ तपाईँको हुनु पर्यो होइन। अब राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण चाहिँ अन्त्य हुनु पर्यो साथीहरू होइन। अब अहिले चाहिँ डनगिरी, माफियागिरी, दलालहरू, ठेकदारहरू चाहिँ तपाईँको राजनीतिमा आइरहेका छन्। अब यिनलाई चाहिँ तपाईँको अहिले गाउँ मेयर होइन, यी सबै चाहिँ डोजर लिएर चाहिँ डोजर आतङ्क चाहिँ गाउँमा चाहिँ फैलाइराखेका छन्। यिनले चाहिँ तपाईँको आफ्नो चाहिँ डोजरको बिजनेस भन्दा अर्को कोही कसैलाई हेरेकै छैन। यिनीहरू चाहिँ अब करसर चलाउने मान्छे चाहिँ तपाईँको गाउँपालिका नगरपालिकाको मेयर भन्छ, अब त्यसले चाहिँ करसर उद्योग बन्द गराउने निर्णय गर्न सक्छ, हिम्मत छ होइन।
त्यो भएको कारणले यहाँ त चाहिँ तपाईँको ठेकदारले पैसा बुझाएर टिकट किन्ने, कसलाई बुझाउने भन्दा नेतालाई सिधै कहाँ भन्दा फलानु चाहिँ दरबारमा बालकोट दरबारमा बुझाएको, फलानु बुढा नीलकण्ठ दरबारमा बुझाएको, अर्का दरबारमा बुझाएर होइन। अब त्यसले चाहिँ तपाईँको असुल नगरिकन छोड्छ, त्योबाट छोड्दैन। त्यो खालको चाहिँ अवस्था स्थितिहरू चाहिँ हुन पर्यो होइन। त्यस्तो अन्त्य हुन पर्यो। न्यायपालिका स्वतन्त्र सक्षम हुन पर्यो। गोजीबाट चाहिँ न्यायाधीश नियुक्ति गर्ने चाहिँ तपाईँको प्रक्रियाहरू चाहिँ अन्त्य गर्न पर्यो। राम्रा मान्छेहरूलाई, क्यापेबल मान्छेहरूलाई चाहिँ रिक्वेस्ट गरेर न्यायाधीश बनाउनु पर्यो क्या। न्यायाधीश बन्नलाई चाहिँ तपाईँको पैसाको बिटो लिएर चाहिँ न्यायाधीश बन्ने होइन कि। न्यायाधीश तपाईँ न्यायाधीश बनिदिनु पर्यो, तपाईँले चाहिँ न्याय दिन पर्यो भनेर चाहिँ तपाईँको सरकारले, राष्ट्रपतिले रिक्वेस्ट गरेर पर्यो कुरा गर्नु। त्यो भयो भने मात्रै चाहिँ बल्ल हामी कहाँ चाहिँ चेन्ज हुन्छ होइन। अब संसदीय सुनवाईहरू चाहिँ तपाईँको कर्मकाण्डी छन्, यसलाई चाहिँ राम्रो चाहिँ उहाँहरू बनाउन पर्यो। अब यी र यस्ता कुराहरू चाहिँ गरियो भने मात्रै चाहिँ अब हामीसँग चाहिँ के हुन्छ, अब चाहिँ कानुनको शासन चाहिँ तपाईँको प्रभावकारी चाहिँ हुन्छ भन्ने कुराहरू चाहिँ हुन्छ। ल अब चाहिँ तपाईँहरूका कमेन्टहरू केही छन् भने भनौँ। तपाईँहरूले गरेका चाहिँ कमेन्टहरू पनि मैले अलिअलि चाहिँ हेरेको छु। अब इन द सिस्टम चेन्ज द सिस्टम, फेरि अब तपाईँ हामी जहाँ छौँ अब यो देशलाई गाली गरेर हुन्न, किनभने हाम्रोमा त जनतै खराब छ क्या। तपाईँ हाम्रै चाहिँ तपाईँको आमा समूहले चाहिँ पैसा लिएर भोट नहाल्ने, युवा क्लबले पैसा लिएर भोट नहाल्ने, मासु भात रक्सी खाएर भोट नहाल्ने हो भने सबै कुरा ठिक हुन्छ होइन। तपाईँ हामीलाई चाहिँ स्वार्थ छ, फलानालाई भोट दियो भने मलाई सरुवा गरिदेला कि मलाई पडुवा गरिदेला कि होइन, अब मलाई चाहिँ के उ गरिदेला भन्ने चाहिँ त्यो छ। त्यो कारणले गर्दाखेरि चाहिँ सबभन्दा पहिला चाहिँ के हुनु पर्यो, जनता चाहिँ निस्वार्थ हुनु पर्यो। असल जनप्रतिनिधि छनौट गर्यो भने सबै कुरा ठिक हुन्छ, होइन भने चाहिँ तपाईँको के हुन्छ, अब यी सबै कुराहरू चाहिँ के हुन्छ, उही घाममा चाहिँ सुकाइदिए हुने चाहिँ कुराहरू चाहिँ हुन्छ। ल अब हजुरलाई पार्टीसँग फ्रस्ट्रेसन छ कि सिस्टमसँग भनेर भन्नुभएको छ। म पार्टीसँग फ्रस्ट्रेसन पनि छैन, सिस्टमसँग नि फ्रस्ट्रेसन छैन। इन द सिस्टम चेन्ज द सिस्टम, यो सिस्टमलाई चाहिँ परिवर्तन गर्न चाहिँ पर्छ, सुधार हुन पर्छ भन्ने कुरासँग चाहिँ म सम्बन्धित छु। ल ल ठिक छ। ल कानुनको शासनको परिचय भनेर लेख्नुहोस्। विषय तपाईँहरूलाई एकदम बहुत जल्दो जल्दो चाहिँ लाग्यो है त। ल कानुनको शासनको परिचय भनेर लेख्नुहोस् है त। कानुनको सर्वोपरितालाई स्वीकार गरी, कानुनको सर्वोपरितालाई स्वीकार गरी सञ्चालित हुने शासन व्यवस्था नै, सञ्चालित हुने शासन व्यवस्था नै कानुनी राज्य वा कानुनको शासन हो। कानुनी राज्य वा कानुनको शासन हो। नेक्स्ट बुलेटमा लेख्नुहोस्। राज्य र शासन व्यवस्था, राज्य र शासन व्यवस्था व्यक्तिले होइन, व्यक्तिले होइन विधिले, व्यक्तिले होइन विधिले सञ्चालित हुनु पर्दछ, विधिले सञ्चालित हुनु पर्दछ। अर्को नेक्स्ट बुलेटमा लेख्नुहोस्। एउटा व्यक्तिलाई, एउटा व्यक्तिमाथि शासन गर्ने अधिकार, शासन गर्ने अधिकार अर्को व्यक्तिलाई हुँदैन। शासन त्यसैमा है कन्टिन्यू, शासन कानुन अन्तर्गत सञ्चालित हुनु पर्दछ, शासन कानुन अन्तर्गत सञ्चालित हुनु कानुन, शासन कानुन अन्तर्गत सञ्चालित हुनु पर्दछ। यस्ता कानुनहरू
जनमुखी एवं जनमैत्री त्यस्ता कानुनहरू जनमुखी एवं जनमैत्री हुनु पर्दछ। ल कानुनको शासनको विकास क्रम भनेर लेख्नुहोस्। कानुनको शासनको सिद्धान्तको विकास क्रम भनेर लेख्नुहोस्। कानुनको शासनको सिद्धान्तको विकास क्रम। कानुनको शासनको सम्बन्धमा कानुनको शासनको सम्बन्धमा 13औं शताब्दीमा बेलायती कानुनविद ब्रेक्टन है त BRACTON ब्रेक्टनले सक्रिय राजतन्त्र भएको समयमा पनि राजालाई कानुनले राजा बनाएको हुँदा राजा जनताको मातात नभए पनि कानुन र भगवानको अधीनमा रहनुपर्ने धारणा व्यक्त गरे। अर्को नेक्स्ट सन् 1215 जुन 15 मा बेलायतमा जारी गरिएको म्याग्ना कार्टा अनुसार म्याग्ना कार्टा म्याग्ना कार्टा अनुसार नागरिक राजाद्वारा नभई कानुनद्वारा शासित हुने कुरालाई सुनिश्चित गरियो। अर्को नेक्स्टमा लेख्नुहोस् सन् 1628 मा बेलायतमा जारी गरिएको पिटिसन अफ राइट्स है PETITION पिटिसन अफ राइट्स 1628 है त 1628 ले अपराधको जाँच नगरी अनिश्चित कालका लागि गिरफ्तार गर्न नपाइने व्यवस्था गर्यो। सन् 1803 मा नेक्स्टमा है त सन् 1803 मा अमेरिकामा मार्बरू विरुद्ध मेडिसन है त MARBRU
PURY मार्ब्रू भर्सेस भियास भर्सेस मेडिसन MADISION मार्ब्रू भर्सेस मेडिसनको मुद्दामा खराब कानुन अनुसार शासन सञ्चालन हुन नसक्ने खराब कानुन अनुसार शासन सञ्चालन हुन नसक्ने मान्यताको विकास भयो। अर्को नेक्स्ट सन् 1954 मा अमेरिकामा सन् 1954 मा अमेरिकामा ब्राउन भर्सेस बोर्ड अफ एजुकेसन BROWN ब्राउन भर्सेस भियास भर्सेस BOARD बोर्ड अफ एजुकेसनको मुद्दामा अदालत सर्वोच्च अदालतले नागरिकहरू बीच भिन्नता गर्न नपाइने कानुनको दृष्टिमा सबै समान हुने भिन्नता गर्न नपाइने कानुनको दृष्टिमा सबै समान हुने सिद्धान्तको विकास गर्यो। अर्को नेक्स्टमा लेख्नुस् सन् 1885 मा बेलायती कानुनविद A.V. डायसी DICEY A.V. डायसीले इंट्रोडक्शन टू द लॉ ऑफ द कॉन्स्टिट्यूशन नामक पुस्तकमा कानुनको सिद्धान्त बारे प्रष्ट व्याख्या गरेको पाइन्छ। ल अर्को नेक्स्ट बुलेटमा लेख्नुस् कानुनको शासनका सिद्धान्तहरू भनेर लेख्नुस्। कानुनको शासनका सिद्धान्तहरू अर्को टपिकमा है त। कानुनविद A.V. डायसीका अनुसार कानुनको शासनका सिद्धान्तहरू निम्न अनुसार छन्। ल फर्स्टमा लेख्नुस् स्वेच्छाचारी शासनको अन्त्य भनेर लेख्नु। एकमा स्वेच्छाचारी शासनको अन्त्य। ल फर्स्ट बुलेटमा लेख्नुस् है। कुनै पनि व्यक्ति कानुन भन्दा माथि नहुने
स्पष्ट कानुनको उल्लङ्घन भएमा मात्र सजाय हुने, स्पष्ट कानुनको उल्लङ्घन भएमा मात्र सजाय हुने। नेक्स्ट, राज्य शक्तिको स्रोत जनता मात्र हुने, राज्य शक्तिको स्रोत जनता मात्र हुने। भूतलक्षी कानुनको प्रयोग गरी सजाय गर्न नपाइने, भूतलक्षी कानुनको प्रयोग गरी सजाय गर्न नपाइने। नेक्स्ट, कानुनले तोकेका प्रक्रिया पूरा गरेर मात्र, कानुनले तोकेका प्रक्रिया पूरा गरेर मात्र दण्ड सजाय गर्न सकिने, दण्ड सजाय गर्न सकिने। नेक्स्ट टपिक्समा लेख्नुस्, 2 मा लेख्नुस् है त, कानुनको शासनको सिद्धान्तको 2 मा कानुनको अगाडि समानता भनेर लेख्नुस्, इक्वालिटी बिफोर द ल, कानुनको अगाडि समानता। ल फर्स्टमा लेख्नुस्, कानुनको अगाडि सबै व्यक्ति समान हुने, कानुनको अगाडि सबै व्यक्ति समान हुने, सबैलाई कानुनको समान संरक्षण प्राप्त हुने। हाम्रो यो व्यवस्था धारा 18 मा छ है संविधानको, यी दुईटै, कानुनको अगाडि समानता, कानुनको समान संरक्षण। अर्को नेक्स्ट, पदीय हैसियतको आधारमा, पदीय हैसियतको आधारमा, पदीय हैसियतको आधारमा कानुनको विशेष सुविधा उपलब्ध हुन नहुने, पदीय हैसियतको आधारमा कानुनको विशेष सुविधा उपलब्ध हुन नहुने। जस्तो अब हाम्रो संविधान अनुसार, कानुन अनुसार हेर्नु हो भने राष्ट्रपतिलाई चाहिँ मुद्दा हाल्न सक्ने चाहिँ ठ्याक्कै प्रष्ट व्यवस्था छैन, त्यो भनेको पदीय हैसियतका आधारमा चाहिँ प्राप्त भएको उन्मुक्ति हो है त। ल अर्को नेक्स्टमा लेख्नुस्, कानुनको असमान व्यवहार विरुद्ध, कानुनको असमान व्यवहार विरुद्ध न्यायिक उपचारको हक हुने। ल नेक्स्ट 3 नम्बरमा लेख्नुस्, संविधान सामान्य कानुनको उपज हो, संविधान सामान्य कानुनको उपज हो। कानूनविद एबी डायसीका अनुसार, कानूनविद एबी डायसीका अनुसार राज्यका अदालतहरूले, राज्यका अदालतहरूले नागरिकको हक अधिकारको, नागरिकको हक अधिकारको रक्षाको सन्दर्भमा गरेका योगदानहरूको परिणाम स्वरूप संवैधानिक विकास
क्रियाशील रहने मान्यता राखेका छन् तर विश्वमा हाल संविधानलाई सामान्य कानुन नमानी विशेष कानुन मानिन्छ। सामान्य कानुन नमानी विशेष कानुन मानिन्छ। ल कानुनी राज्यको आवश्यकता तथा महत्त्व भनेर लेख्नुस्। कानुनी राज्यको आवश्यकता तथा महत्त्व भनेर लेख्नुस्। ठीक छ यहाँसम्म? ठीक छ भने ओके कमेन्ट पाऊँ साथीहरुबाट। ल मैले ओके कमेन्ट पाएँ। ल कानुनी राज्यको अथवा कानुनको शासनको आवश्यकता तथा महत्त्व भनेर लेख्नुस्। कानुनको शासनको आवश्यकता तथा महत्त्व। फर्स्टमा लेख्नुस् प्रजातान्त्रिक सरकारको स्थापना र सञ्चालन गर्न। प्रजातान्त्रिक सरकारको स्थापना र सञ्चालन गर्न। नेक्स्ट सरकारलाई निरङ्कुश हुनबाट रोक लगाई नागरिक अधिकारको संरक्षण गर्न। नेक्स्ट दण्डहीनताको अन्त्य गर्न। नेक्स्ट सामाजिक न्यायको प्रत्याभूति गर्न। नेक्स्ट लोकतन्त्रको संरक्षण र प्रवर्धन गर्न। मौलिक हक र मानव अधिकारको संरक्षण गर्न। नेक्स्ट न्यायिक पुनरावलोकन मार्फत कार्यपालिका र व्यवस्थापिकालाई उत्तरदायी बनाउन। नेक्स्टमा लेख्नु छ अब कानुनको शासनका तत्त्वहरू भनेर लेख्नुस्। कानुनको शासनका तत्त्वहरू है त। ल फर्स्टमा लेख्नुस् प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था। नेक्स्ट मौलिक हक मानव अधिकार र नागरिक स्वतन्त्रता।
मौलिक हक, मानव अधिकार र नागरिक स्वतन्त्रता। नेक्स्ट, बालिग मताधिकार, आबादिक निर्वाचन। बालिग मताधिकार, आबादिक निर्वाचन। नेक्स्ट, पूर्ण प्रेस स्वतन्त्रता। पूर्ण प्रेस स्वतन्त्रता। स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका। स्वतन्त्र, सक्षम, निष्पक्ष न्यायपालिका। नेक्स्ट, शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। शक्ति पृथकीकरण, नियन्त्रण र सन्तुलन। नेक्स्ट, सीमित र उत्तरदायी सरकार। सीमित र उत्तरदायी सरकार। विकासमा नागरिकको सहभागिता। विकासमा नागरिकको सहभागिता। ल, अर्को नेक्स्ट टपिक्समा लेख्नुस्। कानुनको शासन कायम गर्न देखिएका समस्या एवं चुनौतीहरू भनेर लेख्नुस्। कानुनको शासन कायम गर्न देखिएका कानुनको शासन कायम गर्न देखिएका समस्या एवं चुनौतीहरू। ल, फर्स्टमा लेख्नुस्, राजनीतिक अस्थिरता एवं असल संस्कारको असल संस्कारको अभाव हुनु। राजनीतिक अस्थिरता हुनु एवं असल संस्कारको अभाव हुनु। असल राजनीतिक संस्कारको अभाव हुनु। नेक्स्ट, अपराधको राजनीतिकरण। अपराधको राजनीतिकरण एवं राजनीतिमा अपराधीकरण बढ्नु। राजनीतिमा अपराधीकरण बढ्नु। राजनीतिमा अपराधीकरण बढ्नु। नेक्स्ट, दण्डहीनतामा वृद्धि हुनु। दण्डहीनतामा वृद्धि हुनु। नेक्स्ट, जथाभावी मुद्दा फिर्ता लिने एवं जथाभावी मुद्दा फिर्ता लिने एवं आम माफी दिने प्रचलन बढ्नु। आम माफी दिने प्रचलन बढ्नु। आम माफी दिने प्रचलन बढ्नु। नेक्स्ट, राज्यका प्रमुख पदाधिकारीहरूले नै संविधानको इमानदारीतापूर्वक पालना नगर्नु।
संविधानको इमानदारीतापूर्वक पालना नगर्नु। नेक्स्टमा लेख्नुहोस्, न्यायपालिका माथि राजनीतिक हस्तक्षेप एवं प्रभाव कायम रहनु। राजनीतिक हस्तक्षेप एवं प्रभाव कायम रहनु। नेक्स्ट, मानव अधिकारको सम्मान, संरक्षण र प्रवर्धन, सम्मान, संरक्षण र प्रवर्धन प्रभावकारी नहुनु। प्रभावकारी नहुनु। नेक्स्ट, सरकार जिम्मेवार र जवाफदेही नहुनु। सरकार जिम्मेवार र जवाफदेही नहुनु। नेक्स्ट, राजनीति र प्रशासन बीच विश्वासिलो सम्बन्ध नहुनु। उत्तरदायित्व पन्छाउने प्रवृत्ति रहनु। उत्तरदायित्व पन्छाउने प्रवृत्ति रहनु। अब समस्या समाधानका लागि के गर्ने भन्ने कुरा, तीनै समस्यालाई चाहिँ तपाईले रिभर्स गर्ने हो, आएन भने यसलाई स्क्रिनशट गर्ने, यही लेख्दिने समस्या समाधानका उपायहरु। ठीक छ यहाँसम्म? ल, अब अघि मैले व्याख्या गरिसके हुनाले अब मैले यसलाई चाहिँ थप व्याख्या गरिराखिन। ल, अब यो होमवर्क चाहिँ तपाईले चाहिँ लेख्ने। ल, अब तपाईले भोलिलाई होमवर्क लेख्ने। नेपालको संविधानमा क्वेशन लेख्ने भोलिको लागि। नेपालको संविधानमा कानुनको शासन सम्बन्धमा, नेपालको संविधानमा कानुनको शासन कायम गर्ने सम्बन्धमा के कस्ता व्यवस्थाहरू गरिएको छ प्रश्न पार्नुहोस्। के कस्ता व्यवस्थाहरू गरिएको छ प्रश्न पार्नुहोस्। ल, अब यो चाहिँ तपाईले भोलि चाहिँ लेखेर लिएर आउने है त। ल, अर्को टपिक्स लेख्नु छ अब। ठीक छ, अगाडि बढौं भने चाहिँ तपाईको ओके कमेन्ट पाऊँ। ल, ओके। अब अर्को हाम्रो टपिक छ, अर्को टपिक्स लेख्ने समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेद। सकारात्मक विभेद है त। ल, अब त्यहाँ तपाईहरुले सम्भाव्य प्रश्न भने लेख्ने। सम्भाव्य
प्रश्न समावेशीकरणको परिचय दिँदै यसको आवश्यकता तथा महत्त्व प्रश्न पार्नुहोस्। समावेशीकरणको परिचय दिँदै यसको आवश्यकता तथा महत्त्व प्रश्न पार्नुहोस्। नेक्स्ट, समावेशीकरणका सबल र दुर्बल पक्षहरू। समावेशीकरणका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। समावेशीकरणका सबल र दुर्बल पक्षहरू उल्लेख गर्नुहोस्। नेक्स्ट, समानुपातिक प्रतिनिधित्व भनेको के हो? समानुपातिक प्रतिनिधित्व भनेको के हो? उल्लेख गर्दै यसका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस्। यसका सबल र दुर्बल पक्षहरू चर्चा गर्नुहोस्। नेक्स्ट, सकारात्मक विभेद भन्नाले के बुझिन्छ? उल्लेख गर्दै सकारात्मक विभेद भन्नाले के बुझिन्छ? उल्लेख गर्दै यसका सबल र दुर्बल पक्षहरू प्रश्न पार्नुहोस्। ल, अर्को नेक्स्टमा लेख्नुहोस्। नेपालको संविधानमा समावेशीकरण सम्बन्धमा रहेका प्रावधान र व्यवस्थाहरू के छन्? प्रश्न पार्नुहोस्। ठीक छ? ल, अब क्वेशनहरू यिनै खालको चाहिँ क्वेशनहरू आउँछ तपाईहरुलाई। त्यस्तो धेरै एकदम गहिराईका चाहिँ क्वेशनहरू चाहिँ आउँदैन, किनभने हाम्रा विषयवस्तुहरू चाहिँ धेरै छन्। त्यो भएको हुनाले चाहिँ गत सालका क्वेशनहरू हामीले हेर्दा पनि 70 खालकै चाहिँ क्वेशनहरू आएको हामी पाउँथ्यौं है त। ल, अब यहाँसम्म चाहिँ तपाईको कुराहरू चाहिँ बुझ्नु भएको छ, क्वेशनहरू चाहिँ बुझ्नु भयो है त। ल, अब यहाँ स्क्रिनमा चाहिँ तपाईको देख्नु भएको छ हैन? यहाँ मैले हाइलाइट गरेका कुरा स्क्रिन देख्नु भएको छ कि देख्नु भएको छैन? ल, देख्नु भएको छ। सबभन्दा पहिला समावेशीकरण, समानुपातिक प्रतिनिधित्व र सकारात्मक विभेदलाई यहाँ बुझ्नलाई यति 15टा वर्ड भित्र यो टपिक चाहिँ सकिन्छ। समावेशीकरण, समानुपातिक प्रतिनिधित्व, सकारात्मक। समावेशीकरण भनेको मदर टर्म हो एउटा। यो भित्र चाहिँ दुईटा हुन्छ, दायाँतिर समानुपातिक प्रतिनिधित्व, बायाँतिर चाहिँ के हुन्छ? सकारात्मक विभेद हुन्छ। तपाईले त्यहाँ चाहिँ कापीमा चाहिँ पिक्चर बनाउँदा पनि हुन्छ।
अब समावेशीकरण को चाहिँ मदर टर्म हो, त्यो भित्र चाहिँ दुईटा पार्टमा चाहिँ दायाँतिर के हुने भयो, समानुपातिक हुने भयो, बायाँतिर के हुने भयो, सकारात्मक चाहिँ विभेद गरेर हुने भयो। समानुपातिक प्रतिनिधित्व भनेको राजनीतिक सेक्टरमा हुन्छ, यो पोलिटिक्समा कुरा भन्नु, जहाँ जहाँ राजनीतिक पदहरू हुन्छन् त्यहाँ चाहिँ मान्छे पुर्याउन पर्यो, छनौट गर्न पर्यो, महिला दलित जनजाति लैजानु पर्यो भने त्यहाँ चाहिँ समानुपातिक प्रतिनिधित्व गरिन्छ, सङ्ख्यात्मक प्रतिनिधित्व हुन्छ योमा। अब अर्को भनेको सकारात्मक विभेद भनेको रोजगारी क्या, जस्तो हामी निजामती सेवामा अब यही राष्ट्रिय अनुसन्धानमा नेपाल प्रहरी नेपाली सेनामा जहाँ चाहिँ तपाईँको क्वालिटीको चाहिँ कुरा हुन्छ, कुरा भन्नुभयो है, जहाँ चाहिँ तपाईँको मेरिट बेस्ड चाहिँ सिस्टम हुन्छ, त्यस्तो चाहिँ मेरिट बेस्ड सिस्टमबाट चाहिँ ल्याउने प्रक्रियामा चाहिँ के गरेको हुन्छ, सकारात्मक विभेद चाहिँ अवलम्बन गरेको हुन्छ। यो शिक्षामा हुन्छ, यो स्वास्थ्यमा हुन्छ, यो रोजगारीमा हुन्छ, प्रशासनमा हुन्छ, यस्ता चाहिँ क्षेत्रहरूमा के गरेको हुन्छ, सकारात्मक विभेद। अब यी तीनटै चाहिँ टर्महरू किन ल्याइयो त भनेर हेर्नुभयो भने के का लागि ल्याइयो त भन्दाखेरि चाहिँ यो पहिचान कायम गर्नका लागि, प्रतिनिधित्व कायम गर्नका लागि, पहुँच कायम गर्नका लागि, प्रतिष्ठा कायम गर्नका लागि, प्रगति कायम गर्नका लागि है त। अब कसको लागि यो ल्याइयो त भन्दा यो कसको लागि हो भन्दा यो वर्गका लागि हो, धनीका लागि होइन कि गरिबका लागि, जातिका लागि हो, आदिवासी जनजातिहरूका लागि, लिङ्गका लागि कसका लागि हो, यो महिलाहरूका लागि, क्षेत्रका लागि कसका लागि, पिछडिएको क्षेत्रका लागि होइन, भाषा धर्म होइन, संस्कृति लगायतका लागि चाहिँ के गरेको हुन्छ, यो समावेशीकरण समानुपातिक प्रतिनिधित्व ल्याइएको हुन्छ। अब सकारात्मक विभेद र आरक्षण भनेको सकारात्मक विभेद भित्रको चाहिँ एउटा चाहिँ पाठ हो। सर यो खण्ड खमा आउँछ र भन्नुभएको छ, खण्ड चाहिँ उसमा आइहाल्छ, खण्ड चाहिँ गमा चाहिँ आउँछ, उता चाहिँ सहायकको पनि, सहायकको कोर्स चाहिँ तपाईँले हेर्नुभयो भने त्यसको कोर्समा पनि चाहिँ यो विषयलाई चाहिँ के गरिएको छ, समावेश गरिएको छ र भन्नुभयो। तपाईँले पहिला चाहिँ आफ्नो चाहिँ कोर्स हेरेर चाहिँ पढ्नु पर्यो, त्यहाँ समावेशीकरण भनेर चाहिँ 8.5मा चाहिँ यो टपिक चाहिँ लेखिएको छ, सहायकमा पनि अनुसन्धान सहायकमा पनि है। तपाईँले कुन तहको चाहिँ तयारी गर्दैछु भन्ने कुरा चाहिँ सबभन्दा पहिला आफू क्लियर भएर बस्नुपर्छ साथीहरू। सरलाई चाहिँ यो हो होइन, यो कोर्समा छ छैन भनेर होइन, सरले पढाउन सुरु गर्ने बित्तिकै यो मेरो टपिक त फलानु चाहिँ उसमा चाहिँ छ भन्ने कुरा तपाईँले चाहिँ आफूले चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यो गर्नुभयो भने मात्रै तपाईँ असल स्टुडेन्ट हो, होइन भने यो छ त्यहाँ पढ राम्रोसित टिप भनेर भन्नु पर्यो भने मजा आउँदैन। ल अब तपाईँको वर्ग, जाति, लिङ्ग, क्षेत्र, भाषा, धर्म लगायतको सन्दर्भमा चाहिँ के गरेको हुन्छ, यो प्रतिनिधित्वलाई, पहुँच, प्रगति, प्रतिष्ठालाई चाहिँ सुनिश्चित गर्न ल्याइएको हुन्छ। अब उपाय के हुन् त, कसरी गर्ने त, संरक्षण गर्ने। सबभन्दा पहिला चाहिँ तपाईँको के गरेको हुन्छ, संरक्षण गर्नुपर्छ, सशक्तिकरण गराउने, तिनीहरूलाई इम्पावर गराउने, शिक्षा दिने, चेतनाहरू चाहिँ दिने होइन। अब त्यसपछि गएर चाहिँ विकास कुरा भन्नुभयो, अब चाहिँ विकास डेभलपमेन्टका लागि आर्थिक, सामाजिक, राजनैतिक सबै सर्वपक्षीय चाहिँ विकास गराउने, अवसरहरूको चाहिँ समान वितरण गर्ने, पावर, रिसोर्सेस, अपर्च्युनिटीमा चाहिँ राइटफुल चाहिँ सेयरिङ गर्ने होइन, आरक्षणहरू चाहिँ कायम गरियो भने चाहिँ के हुन्छ, तपाईँको यी चाहिँ समावेशीकरण, समानुपातिक प्रतिनिधित्व लगायतका कुराहरू चाहिँ के हुन्छन्, सुनिश्चित हुन्छ है त। अब यहाँ चाहिँ तपाईँको सहायकको सन्दर्भमा यो समावेशीकरण भन्ने मात्रै चाहिँ टर्म पढे पुग्छ। अब उता चाहिँ अब सहायकले चाहिँ यसको परिचय र फाइदा बेफाइदा जाने पुग्छ, अरू केही जान्न पर्दैन। अब अधिकृतलाई चाहिँ अलिकति संविधानमा के कस्ता चाहिँ व्यवस्था छन्, सुधार गर्नुपर्ने पक्षहरू के हुन् भन्ने कुराहरू पनि चाहिँ आउन सक्छ है त। ल अब समावेशीकरणको सन्दर्भमा चाहिँ हामीले हेऱ्यौँ भने राज्यको, अब यहाँ लोकतन्त्र पनि छ, लोकतन्त्र पनि छ मलाई थाहा छ, मानव अधिकार छ, लोकतन्त्र छ, 8.5मा खण्डमा मलाई सबै थाहा छ है त। ल अब यहाँ मैले चाहिँ यहाँ जुम गरेको के भन्छ, यो हाइलाइट गरेको टर्मलाई चाहिँ हेर्दै समावेशीकरण के हो त, व्हाट इज इन्क्लुजन है त। राज्यको चाहिँ मूल प्रवाहमा चाहिँ समावेश हुन नसकेका वर्ग, जाति, लिङ्ग, क्षेत्र, भाषा, धर्म, सम्प्रदायहरूलाई चाहिँ के गर्ने, पावर, रिसोर्सेस र अपर्च्युनिटीमा कुरा भन्नुभयो, पावर, रिसोर्सेस र अपर्च्युनिटीमा चाहिँ न्यायोचित चाहिँ साझेदारी गर्नुलाई सुनिश्चित गर्नुलाई चाहिँ हामी के भन्छौँ, समावेशीकरण भनेर भन्छौँ। अब यसमा चाहिँ राज्यको चाहिँ मूल प्रवाहमा मेन स्ट्रिमिङ भनेर भन्छ, मूल धारमा चाहिँ के हुन्छन् तपाईँको समावेश चाहिँ गरेको चाहिँ हुन्न। त्यस्ता चाहिँ वर्ग, जाति चाहिँ लाई चाहिँ के गर्नु पर्यो,
अब राज्यको चाहिँ मूल प्रवाहमा चाहिँ समावेश गर्ने पावर रिसोर्सेस र अपर्च्युनिटीहरूमा चाहिँ के गर्नु पर्यो न्याय चाहिँ साझेदारी गरियो भने मात्रै त्यसलाई हामी के भन्छौँ समावेशीकरण भनेर भन्छौँ। अब यो समावेशीकरणको अवधारणाको सन्दर्भमा हामीले हेर्नुभयो भने अब यो पहिला धेरै पहिलाबाटै यो अगाडि आयो तर पछि चाहिँ लास्ट टाइम चाहिँ तपाईँको टाकिस फोटो पाउलेसले चाहिँ इन्क्लुसिभ डेमोक्रेसी भनेर चाहिँ 1997मा चाहिँ भने र त 1997मा इन्क्लुसिभ डेमोक्रेसीको चाहिँ कुरालाई चाहिँ ल्याइयो र त्योभन्दा अगाडि पनि चाहिँ तपाईँको केही चाहिँ प्रयासहरू चाहिँ भएका थिए। यद्यपि चाहिँ तपाईँको इन्क्लुसिभ डेमोक्रेसी सबैको चाहिँ लोकतन्त्र मात्रै भएर हुन्न, समावेशी लोकतन्त्र हुनुपर्छ, सबै वर्ग जाति लिङ्ग क्षेत्रले चाहिँ तपाईँको अवसर पाउनुपर्छ भनेर यो सिद्धान्तलाई चाहिँ के गरे बढी चाहिँ तपाईँको फोकस गरेको हामी पाउँछौँ है त। अब भूतलक्षी कानुन भनेको के हो भन्नुभएको छ तपाईँको चाहिँ हिजो भविष्यमा चाहिँ कुनै अपराध भयो पास्टमा अहिले प्रेजेन्टमा कानुन बनाएर सजाय गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ भूतलक्षी कानुन भन्छौँ। जस्तो चाहिँ तपाईँको रामराजा प्रसाद सिंहले चाहिँ 40 सालमा चाहिँ बम काण्ड गराए, वीरेन्द्रमाथि बम आक्रमण गरे, पछि कानुन बनाएर चाहिँ तिनीहरूलाई चाहिँ मृत्युदण्ड दिन चाहिँ थालियो। दुर्गानन्द झा यो के भन्छ रामराजा प्रसाद सिंहलाई अब त्यस्तो भूतलक्षी कानुनहरू बनाएर सजाय गर्न पाइँदैन भनेर हाम्रो सुप्रिम कोर्टले चाहिँ त्यसलाई रोकेको चाहिँ थियो। कुरा बुझ्नुभयो है त। पछि अब हाम्रो चाहिँ 47 सालको चाहिँ संविधानले चाहिँ के गरेको छ त्यो मृत्युदण्डको कानुनलाई टोटल्ली अभोइड गर्यो। साझेदारी भनेको चाहिँ टिपेर लगेर राख्ने जस्तो छ, क्षमता अभिवृद्धि अवसर दिने हो भन्नुभएको छ। अब के हो के विषयमा हो मैले कुरा बुझिनँ। अब समावेशीकरणको उद्देश्य के हो त, किन चाहिँ यो समावेशीकरण ल्याइयो भन्ने कुराहरूको सन्दर्भमा हामीले हेर्नु भने समाजमा विद्यमान सबै खालका चाहिँ तपाईँको विभेद शोषणहरू अन्त्य गर्नका लागि ल्याइयो होइन। कुनै पनि चाहिँ वर्ग जाति लिङ्ग क्षेत्रहरू बिच चाहिँ तपाईँको शोषण हुन भएन, अन्याय अत्याचार हुन भएन, सामाजिक न्याय सोसियल जस्टिस चाहिँ तपाईँको के हुनु पर्यो कायम हुनु पर्यो। पावर रिसोर्सेस अपर्च्युनिटीमा चाहिँ सबैलाई के गर्न सहभागी बनाउनका लागि, पिछडिएका वर्ग क्षेत्रलाई चाहिँ तपाईँको उन्नति गर्नका लागि, उत्थान गर्नका लागि, राष्ट्रिय एकतालाई चाहिँ बचाउन होइन, शान्ति चाहिँ कायम गर्न, द्वन्द्वको चाहिँ अन्त्य गराउनका लागि होइन, यो चाहिँ के छ यो समावेशीकरणको चाहिँ मूल उद्देश्य हो। अब विशेष गरेर यो प्रगति, पहिचान, पहुँच, प्रतिष्ठा जस्ता कार्यका लागि हामी के गर्छौँ समावेशीकरण चाहिँ अगाडि चाहिँ ल्याउँछौँ। अब समावेशीकरण चाहिँ कसरी गर्ने त भनेर हेर्नुभयो भने अब यसलाई हामी एउटा स्ट्रक्चरमा एउटा पोलिसीमा दुई तरिकाबाट चाहिँ के हुन्छ समावेशीकरण हुन्छ। अब स्ट्रक्चरमा हेर्नुभयो भने अब सङ्घीय शासन प्रणाली, सकारात्मक प्रतिनिधित्व, समानुपातिक चाहिँ प्रतिनिधित्व, सकारात्मक विभेद, आरक्षण जस्ता चाहिँ माध्यमहरूबाट संरचनामा लैन्छ। अब कार्यक्रमगत चाहिँ व्यवस्थाको आधारमा हेर्नुभयो भने अब लक्षित चाहिँ वर्गहरूलाई चाहिँ समावेश हुने गरेर चाहिँ के गर्ने कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने, वञ्चितीकरणमा परेका वर्ग समुदायहरूलाई चाहिँ उत्थान गर्ने होइन, सामाजिक सुरक्षा सामाजिक न्यायका कुराहरूलाई चाहिँ के गर्ने लागू गर्ने होइन, विशेष लाभ र अवसरहरू चाहिँ के गर्ने प्रदान गर्ने कुरा चाहिँ तपाईँको के हुन्छ यो समावेशीकरणका माध्यमहरू। अब समावेशीकरणका सिद्धान्तहरू के हुन् त भनेर हामी हेऱ्यौँ भने यो संरक्षणको सिद्धान्त, यसले कमजोरहरूका लागि चाहिँ तपाईँको संरक्षण गर्नुपर्छ भन्छ यसको एउटा सिद्धान्तको रूपमा। त्यसै गरेर गएर चाहिँ सामाजिक न्याय, महिला दलित जनजाति सबैका सबै वर्ग क्षेत्रहरूको चाहिँ के हुनुपर्छ सामाजिक चाहिँ न्याय चाहिँ कायम हुनुपर्छ। त्यसै गरेर क्षतिपूर्तिको सिद्धान्त भनेर भन्छ अब हाम्रो चाहिँ सामाजिक सांस्कृतिक रूपमा आर्थिक दृष्टिले पछाडि परेका वा पारिएका वर्गहरू जुन हिजो चाहिँ राज्यको मूलधारमा समावेश नभएको कारणले चाहिँ तिनीहरूलाई चाहिँ के भयो क्षति भयो, त्यस्तो क्षतिको चाहिँ के हुनुपर्छ पूर्ति हुनुपर्छ भन्ने कुरालाई चाहिँ हामी क्षतिपूर्तिको चाहिँ तपाईँको सिद्धान्त भनेर चाहिँ भन्छौँ। अब अर्को समानुपातिक समानताको सिद्धान्त भनेर भन्छौँ, जसको जति जनसङ्ख्या छ त्यसको चाहिँ त्यति नै चाहिँ के हुन्छ तपाईँको प्रतिनिधित्व हुने। त्यसै गरी सशक्तिकरण गर्ने, सबैलाई चाहिँ शिक्षा स्वास्थ्य रोजगारी अवसरहरूमा चाहिँ समान चाहिँ वितरण गरेर चाहिँ सशक्तिकरण चाहिँ गराउनु पर्यो। र अब अर्को भनेको यो चाहिँ ह्युमन डेभलपमेन्टसँग चाहिँ सम्बन्धित छ, यो भयो भने मात्रै चाहिँ के हुन्छ मानव चाहिँ विकास हुन्छ है त। अब इन्क्लुजनको चाहिँ सबल पक्षहरू के हुन् त, अब यो समावेशीकरणका फाइदाहरू के हुन् त भन्दाखेरि अब तपाईँको राजनीतिक निजामती सबै क्षेत्रहरूमा चाहिँ तपाईँको प्रतिनिधित्वहरू चाहिँ बढिरहेको चाहिँ अवस्था स्थितिहरू चाहिँ रहेको छ।
अब महिलाहरूको सहभागिता चाहिँ बढ्दो छ, प्रतिस्पर्धात्मक क्षमता चाहिँ उल्लेखनीय रूपमा बढेको छ। अहिले तपाईँ हेर्नुभयो भने अब हाम्रै यही कक्षामा 149 जना साथीहरूमध्ये झन्डै चाहिँ 80 जना महिला मात्रै हुनुहुन्छ होइन। अब त्यसै गरेर चाहिँ अब सबै प्रकारका सामाजिक विभेदहरूको चाहिँ तपाईँको अन्त्य हुन्छन्। समाजमा चाहिँ अब तपाईँको चाहिँ विभेदहरू, शोषणहरू, अन्याय, अत्याचारहरू क्रमशः चाहिँ कम हुँदै जाने होइन। अब जातीय, लैङ्गिक, भाषिक चाहिँ पहिचानहरू चाहिँ कायम हुने, अवसरहरूमा चाहिँ तपाईँको पहुँचहरू चाहिँ वृद्धि हुने, समावेशी लोकतन्त्रको विकास हुने, विकासमा चाहिँ जनसहभागिताहरू चाहिँ बढेर चाहिँ गइरहेको अवस्था स्थिति हुन्छ। अब यसका केही दुर्बल पक्षहरू रहेका छन्। तपाईँको योग्यता प्रणालीमा यसले नकारात्मक असर पार्छ। योग्यता भएको मान्छेले क्षमता नपाउने, कमजोरहरूले चाहिँ बढी चाहिँ अवसर पाउने त्यो खालको सम्भावना पनि रहन सक्छ। अब धेरै चाहिँ एउटै व्यक्तिले चाहिँ धेरै वर्गबाट चाहिँ उम्मेदवार हुने, एउटै व्यक्तिले चाहिँ के हुन सक्छ, पटक पटक चाहिँ बढी चाहिँ अवसरहरू पाउने, इलाइट क्याप्चर हुन सक्छ। जस्तो दलितभित्र पनि कामीले मात्रै अवसर पाउने, जनजातिभित्र नेवारले मात्रै अवसर पाउने, मधेसीभित्र यादव झाले मात्रै चाहिँ अवसर पाउने। अब चाहिँ तपाईँको अब के भन्छ दूर चाहिँ पिछडिएको क्षेत्रमा पनि चाहिँ अब त्यहाँ अछामकै चाहिँ जैसीले मात्रै चाहिँ तपाईँको चाहिँ अवसर पाउने होइन। त्यो खालको चाहिँ तपाईँको के हुन्छ अवस्था चाहिँ हुने सम्भावनाहरू रहन्छ। अब अध्ययन अनुसन्धान बिना चाहिँ यो प्रयोगमा ल्याइदिए यसले अनिश्चितताको वातावरण चाहिँ सिर्जना गर्छ। अब पहिले चाहिँ के हुन्छ तपाईँको कहिले यो खारेज हुन्छ भन्ने कुरा चाहिँ थाहा छैन। यसको चाहिँ यो पुरै इम्प्याक्ट एनालाइसिस गरिएको छैन होइन। अब राजनीतिक प्रचारबाजीमा चाहिँ ल्याइएकोले चाहिँ यो दीर्घकालीन दृष्टिकोणको अभाव छ। यो सुरुमा चाहिँ हामी जति बेला 64 सालमा सुरुवात गरियो अब त्यति बेला चाहिँ के छ यो चाहिँ अहिले नि के भन्नुभएको छ लेखाइसी भनेर चाहिँ सरले चाहिँ लेखाउनु भएन भने तनाव हुने भयो भन्नुभएको छ। के हो ल अनावश्यक कमेन्ट नगर्ने। अब समावेशीकरणका क्षेत्रहरू चाहिँ के हुन् भनेर हेर्नुभयो भने यो राजनीतिक क्षेत्र, प्रशासनिक क्षेत्र, शैक्षिक क्षेत्र, आर्थिक क्षेत्र, सामाजिक क्षेत्रहरूमा चाहिँ के हुन्छ समावेशीकरण चाहिँ लागू गरेको हुन्छ। अब नेपालमा समावेशीकरणका लागि भएका प्रयासहरू के हुन् त भन्दा अब हाम्रो संविधानले चाहिँ के गरेको छ त्यहाँ नेपालमा बोलिने सबै चाहिँ मातृभाषाहरूलाई चाहिँ त्यहाँ के गरेको छ राष्ट्रभाषाको मान्यता दिएको छ। नेपाललाई चाहिँ बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक चाहिँ विशेषतायुक्त राज्यको रूपमा स्वीकार गरिएको छ। धर्मनिरपेक्ष समावेशी राज्यको रूपमा चाहिँ के गरेको छ व्यवस्था गरेको छ होइन। अब चाहिँ तपाईँको समानताको हक अन्तर्गत चाहिँ तपाईँको महिला, दलित, जनजाति लगायतहरूका लागि चाहिँ तपाईँको के छ विशेष व्यवस्थाहरू चाहिँ गरिएको छ। सामाजिक न्यायको हकको व्यवस्था गरिएको छ। निजामती सेवाको गठनमा पनि चाहिँ के गरेको छ त्यहाँ समानुपातिक समावेशी सिद्धान्त अनुसार चाहिँ तपाईँको पूर्ति गर्ने चाहिँ व्यवस्थाहरू रहेको छ। अब राष्ट्रपति, उपराष्ट्रपति फरक फरक लिङ्ग समुदायको हुने होइन। अब राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, सभामुख, उपसभामुख चाहिँ अब एकजना महिला हुनुपर्ने। मन्त्री परिषदको गठन गर्दा चाहिँ त्यहाँ समानुपातिक सिद्धान्त बमोजिम 25 जना चाहिँ मन्त्री रहने। सङ्घीय संसदमा चाहिँ तपाईँको 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने। अब गाउँपालिका, नगरपालिकामा पनि महिलाको प्रतिनिधित्व, राष्ट्रिय सभामा पनि 3 जना चाहिँ महिला, प्रत्येक प्रदेशबाट कम्तीमा 3 जना महिला आउनुपर्ने होइन। अब संवैधानिक निकायहरूमा पनि चाहिँ त्यहाँ तपाईँको चाहिँ समावेशी प्रतिनिधित्व हुनपर्ने जस्ता चाहिँ के गरिएको छ व्यवस्थाहरू गरिएको छ। अब समस्याहरू के छन् त भन्दा अब राष्ट्रिय योजनाहरू चाहिँ तर्जुमा हुन सकेका छैन, कार्यान्वयन हुन सकेका छैन। दृष्टिकोणहरूको दीर्घकालीन दृष्टिकोणकै चाहिँ के छ हामीसँग अभाव छ। अहिले पनि चाहिँ पितृसत्तात्मक चाहिँ हामीसँग चाहिँ सोच चाहिँ रहेको छ होइन। अब हामीसँग चाहिँ अब ल इज अ पेट्रियार्कल चाहिँ इन्स्टिट्युसन भनेर होइन। अब कानुनै चाहिँ हाम्रा चाहिँ सबै चाहिँ पितृसत्तात्मक चाहिँ कानुनहरू छन्। यिनले चाहिँ महिला, दलित, जनजाति अरूलाई चाहिँ अधिकार दिने खालका हामीसँग कानुनै छैनन् भन्ने चाहिँ आलोचना छन्। अब सामाजिक विभेदहरू छ। अहिले पनि शिक्षा, स्वास्थ्य, रोजगारीहरूमा चाहिँ पर्याप्त अवसरहरू छैनन्, पहुँचहरू छैनन्। समाजमा चाहिँ छुवाछुतहरू, विभेदहरू, शोषणहरू के छन् अब विद्यमानहरू चाहिँ रहेका चाहिँ अवस्था स्थितिहरू छन् होइन। अब त्यसै गरेर गएर अब सुधारका क्षेत्रहरू चाहिँ के हुन् त भनेर चाहिँ हामी हेर्नुभयो भने अब तपाईँको सूचकहरूका आधारमा चाहिँ के गर्ने अब यी शिक्षा, स्वास्थ्यहरू लगायतहरूका आधारमा चाहिँ विज्ञहरूको अनुभवहरूलाई चाहिँ लिएर चाहिँ के गर्ने साटासाट चाहिँ गर्ने होइन। अब अल्पकालमा चाहिँ के गर्ने त भन्दा अब एकपटक चाहिँ अवसर पाइसकेका व्यक्तिलाई चाहिँ फेरि पटक पटक अथवा चाहिँ बारम्बार चाहिँ तपाईँको अवसरहरू चाहिँ दिन भएन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त्यस्तो चाहिँ इलाइट चाहिँ क्याप्चर चाहिँ हुने सम्भावना चाहिँ रहेको हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब एकपटक चाहिँ मेन स्ट्रिमिङ भइसक्यो, अवसर पाइसक्यो भने त्यो व्यक्तिलाई चाहिँ फेरि त्यहाँ के गर्नु भएन,
अवसरहरू चाहिँ दिन भएन, नयाँ व्यक्तिले चाहिँ अवसरहरू चाहिँ दिन पाउने लगायतका कुराहरू चाहिँ के गर्नु पर्यो, अब सोचहरू गर्नु पर्यो। अब अर्को हामी समानुपातिक प्रतिनिधित्व भनेर भन्छौँ। समानुपातिक प्रतिनिधित्वको सन्दर्भमा जसको जति जनसङ्ख्या छ त्यसको चाहिँ के हुनु पर्यो, त्यति नै सङ्ख्यामा चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने मान्यतालाई हामी समानुपातिक प्रतिनिधित्व भनेर भन्छौँ। यहाँ चाहिँ राजनीतिक दलले चाहिँ भोट दिन्छ होइन। अब राजनीतिक दलले चाहिँ समावेशी सिद्धान्त बमोजिम चाहिँ महिला, दलित, जनजातिहरू चाहिँ हरेक चाहिँ वर्ग क्षेत्रको प्रतिनिधित्व हुने गरेर के गर्छ, चाहिँ सूचीमा बन्द सूचीका आधारमा चाहिँ के गरेको हुन्छ, उम्मेदवारहरू उठाएको हुन्छ। अब समानुपातिका फाइदा के हुन्छ भन्दा राज्य संयन्त्रमा चाहिँ सबैको चाहिँ प्रतिनिधित्व के हुन्छ, सुनिश्चित रहेको हुन्छ होइन। अब यो स्रोत साधन र अवसरमा चाहिँ सबैको पहुँच चाहिँ के हुन्छ, अब चाहिँ तपाईँको कायम रहेको हुन्छ। साना दलहरूको चाहिँ तपाईँको प्रतिनिधित्व हुने, मतहरू चाहिँ तपाईँको खेरा नजाने, बहुमत चाहिँ निरङ्कुश हुने चाहिँ के हुन्छ, सम्भावना चाहिँ रहेको हुन्छ। शासन वर्गमा चाहिँ सबैको चाहिँ के हुन्छ, पहुँच चाहिँ स्थापित चाहिँ रहेको हुन्छ। अब दुर्बल पक्षहरू चाहिँ के हुन् भनेर हामी हेऱ्यौँ भने तपाईँको सबैको सहभागिताले चाहिँ निर्णय प्रक्रिया चाहिँ के हुने, ढिलाइ हुने होइन। अब सङ्ख्यात्मक प्रतिनिधित्व हुन्छ, क्वान्टिटेटिभ चाहिँ पार्टिसिपेसन भन्दा पनि चाहिँ के हुने, चाहिँ अब क्वालिटेटिभ नहुने, क्वान्टिटेटिभ हुन्छ। अब सङ्ख्या मात्रै चाहिँ तपाईँको धेरै हुन्छ, गुण चाहिँ हुँदैन। त्यसले गर्दा नीति निर्माणहरू नै चाहिँ प्रभावित हुने। अब मतदाताले चाहिँ प्रत्यक्ष रूपमा प्रतिनिधिहरू चाहिँ छनौट गर्नै चाहिँ नपाउने। यो समानुपातिको निर्वाचन प्रक्रिया आफैमा जटिल छ, खर्चिलो छ, जनताले चाहिँ तपाईँको बुझ्न चाहिँ गाह्रो छ होइन। अब वास्तविक वर्गहरूको चाहिँ प्रतिनिधित्व नै चाहिँ नहुने सम्भावनाहरू पनि चाहिँ के छन्, यसका चाहिँ दुर्बल पक्षहरू रहेका छन्। अब चाहिँ निर्वाचन समानुपातिक निर्वाचन प्रणाली, एउटा समानुपातिक निर्वाचन प्रणाली, एउटा सूची चाहिँ समानुपातिक खुल्ला सूची र बन्द सूची गरेर दुई प्रकारको हुन्छ चाहिँ सूचीमा। अर्को भनेको एकल सङ्क्रमणीय मत प्रणाली, सिङ्गल भोट ट्रान्सफर सिस्टम भनेर भन्छ होइन। अब ट्रान्सफरेबल भोटिङ सिस्टमको सन्दर्भमा अब यसलाई थोमस हेयर प्रणाली पनि भनेर भनिन्छ। यहाँबाट चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसनहरू खास आउँदैन। अब अर्को भनेको सकारात्मक विभेद भनेर भन्छौँ यहाँ। अब सकारात्मक विभेद, यसो हेर्दाखेरि चाहिँ तपाईँको विभेद भने जस्तो सुनिन्छ, तर यो असल उद्देश्य र असल कामका लागि गरिएको विभेदलाई चाहिँ हामी के भन्छौँ, सकारात्मक विभेद भनेर भन्छौँ होइन। असल उद्देश्यहरू रहनका लागि, सबै नागरिकहरू बिच चाहिँ वास्तविक सम्बन्ध हासिल गर्नका लागिहरू चाहिँ के गरेको हुन्छ, त्यहाँ गरिने असमान व्यवहारलाई हामी चाहिँ सकारात्मक विभेद भनेर भन्छौँ। कुरा भन्नुभयो। सकारात्मक विभेद चाहिँ के हो, यो वास्तविक चाहिँ समानता कायम गर्न गरेको व्यवहार हो। मूल प्रभाव हुन नसकेका महिला, दलित, जनजातिहरूलाई चाहिँ मेन स्ट्रिमिङ गर्नका लागि चाहिँ के गरेको हुन्छ, सकारात्मक विभेद गरेको हुन्छ होइन। यो विशेष गरेर अब यो चाहिँ कुन कुन क्षेत्रमा भन्दा यो शिक्षा, रोजगारी लगायतका क्षेत्रहरूमा चाहिँ सकारात्मक विभेद चाहिँ अवलम्बन गरिन्छ। अब यसका लागि चाहिँ आरक्षण, प्राथमिकीकरण, क्षमता अभिवृद्धि, मैत्रीपूर्ण वातावरणहरूको सिर्जना गर्ने होइन। तपाईँको अब क्षमता विकास सम्बन्धी चाहिँ तपाईँको कार्यक्रमहरू सञ्चालन गर्ने, अवसरहरू, सहुलियतहरू चाहिँ, छुटहरू चाहिँ प्रदान गर्ने जस्ता कुराहरू गरिन्छ। अब सकारात्मक विभेदका चाहिँ तपाईँको सबल दुर्बल पक्षहरूको सन्दर्भमा हामी हेऱ्यौँ भने अब यसले चाहिँ अर्थपूर्ण सहभागिता हुन्छ भन्छ। राज्यमा सबै तह तब्कालाई चाहिँ समावेशी बनाउन चाहिँ भूमिका खेलिरहेको हुन्छ। अब योग्य बनाएर चाहिँ अवसर दिन्छ। कुरा भन्नु, अब महिलालाई चाहिँ जस्तो भनौँ, अब घरदारमा समावेशीबाट आयो, भोलि शाखादेखि खुल्लाबाट हुनसक्छ। यसले बिस्तारै चाहिँ तपाईँको योग्य चाहिँ बनाउँदै चाहिँ गइरहेको हुन्छ। ऐतिहासिक क्षतिको हामी चाहिँ क्षतिपूर्ति भनेर भन्छौँ। समावेशी चाहिँ तपाईँको राज्य हुन्छ। अब चाहिँ समावेशी नेपाल, हाम्रो नेपाल भन्ने चाहिँ हाम्रो अभियान पनि छ, सिद्धान्त छ, ती कुराहरू चाहिँ लागू हुन्छ। अब उत्पीडित वर्गको उत्थान हुने, राज्यप्रतिको चाहिँ माया, ममता, अपनत्व चाहिँ के हुन्छ, चाहिँ विकास र विस्तार हुन्छ। अब दुर्बल पक्षहरूको सन्दर्भमा हामीले हेर्यौँ भने योग्यता प्रणालीप्रति चाहिँ यसले नकारात्मक चाहिँ असरहरू चाहिँ गरिरहेको हुन्छ। अब यसले चाहिँ क्षमतावान व्यक्तिहरू चाहिँ तपाईँको छायामा पर्ने, कमजोर व्यक्तिहरूले चाहिँ अवसर पाउने होइन, दयाका पात्र हुने। अब आफ्नै चाहिँ योग्यता क्षमतामाथि विश्वास नगरी कोटामा विश्वास गर्ने चाहिँ पद्धतिको चाहिँ विकास हुन्छ। अब स्रोत साधनमा चाहिँ तपाईँको सीमित वर्गमा मात्रै लगाइन्छ। महिला, दलित लगायतहरू भन्दाखेरि चाहिँ आम वर्गहरू चाहिँ के गरिरहेको हुन्छ, छुटिरहेको हुनसक्छ। अब लक्षित वर्गभित्र पनि चाहिँ सीमित व्यक्तिहरूले चाहिँ इलाइटहरूको क्याप्चर हुन्छ, अगुवाले मात्रै फाइदा पाउँछ। अघि पनि मैले भने जस्तो दलितभित्र चाहिँ कामीले मात्रै चान्स पाउने, अब उता चाहिँ नेवारले मात्रै, जनजातिमा चाहिँ नेवारले मात्रै चाहिँ तपाईँको चान्स पाउने होइन, त्यो खालको चाहिँ सम्भावनाहरू रहन्छ। अब अर्को चाहिँ तपाईँको आरक्षण पनि, अब आरक्षण त यहाँ जान्नु पर्दैन, तर खास सकारात्मक विभेदकै एउटा चाहिँ टुल्स हो।
अब यसमा चाहिँ बहिष्करणमा परेका व्यक्तिहरूलाई निश्चित कोटाका आधारमा चाहिँ छुट्याएका निश्चित सिट संख्या चाहिँ तपाईँको त्यस्ता कमजोर वर्ग क्षेत्रलाई छुट्याउने कुरालाई हामी आरक्षण भनेर भन्छौँ। यो संरक्षणवादी चाहिँ के हो अवधारणा हो। अब सकारात्मक विभेद चाहिँ अल्पकालीन हुन्छ भने तपाईँको यो आरक्षण भनेको के हुन्छ भने चाहिँ तपाईँको चाहिँ तत्कालै चाहिँ यसले चाहिँ संख्यात्मक प्रतिनिधित्वलाई पनि चाहिँ के गरिरहेको हुन्छ सुनिश्चित चाहिँ गरिरहेको हुन्छ। अब सकारात्मक विभेद र आरक्षणमा चाहिँ के फरक छ भन्ने पनि चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन चाहिँ सोध्न निकाल्न चाहिँ सकिन्छ है त। अब सकारात्मक विभेद र चाहिँ तपाईँको आरक्षणको सन्दर्भ हेर्नु भने सकारात्मक विभेदले चाहिँ क्षमता विकासको माध्यमबाट अरूसँग चाहिँ प्रतिस्पर्धा गर्ने चाहिँ अवसरको सिर्जना गर्छ। अब सकारात्मक विभेद दीर्घकालीन हो, आरक्षण अल्पकालीन हो हैन। अब सकारात्मक विभेद चाहिँ नीतिको कार्यान्वयन गर्न बाध्यकारी हुन्छ भने अब यता चाहिँ तपाईँको यो चाहिँ तपाईँको के हुन्छ सकारात्मक विभेद प्राप्ति गर्ने चाहिँ साधनको रूपमा चाहिँ रहेको हुन्छ। अब त्यसै गरी विकसित देशहरूमा सकारात्मक विभेदलाई जोड दिन्छ भने अब कमजोर देशहरूमा अल्प विकसित देशहरूमा चाहिँ यो आरक्षणलाई चाहिँ के गरेको हुन्छ जोड दिएको हुन्छ। एउटा गुणात्मक हुन्छ, एउटा संख्यात्मक चाहिँ प्रतिनिधित्वको रूपमा चाहिँ रहेको हुन्छ। अब तपाईँहरूलाई नमुना प्रश्न उत्तर भनेर पनि यहाँ अब राखिएको थियो हैन। अब जस्तो समावेशीकरणका मूल उद्देश्यहरू के हुन् भने चाहिँ तपाईँलाई चाहिँ यसरी आउन सक्छ। समानुपातिक प्रतिनिधित्व भनेको के हो, यसका सबल र दुर्बल पक्षहरू चर्चा गर भनेर क्वेसन आउन सक्छ हैन। अब सकारात्मक विभेदको परिचय दिँदै चाहिँ यसले वास्तविक समानता हासिल गर्नलाई कसरी चाहिँ भूमिका खेलेको छ हैन भन्ने कुराहरूको सन्दर्भमा चाहिँ व्यवस्था गर्छ। अब यहाँ चाहिँ तपाईँको त्यस्तो धेरै चाहिँ साह्रै चाहिँ टप क्वेसनहरू चाहिँ आउँदैन। मैले लगभग भन्नुपर्ने चाहिँ कुराहरू चाहिँ तपाईँको यहाँ भने। अब तपाईँहरूलाई चाहिँ मैले केही कुराहरू हजुर एकैछिन एउटा सर सूचना थियो सर, सानो एउटा साथीलाई फेरि टिप गरिहाल्नुहुन्छ कि सर एकछिन हजुरले थोरै पानी खाँदा पनि हुन्छ सर, एकछिन थोरै आराम गरौँ हजुर। हुन्छ ल, म यहाँ मेरो बत्ती बाल्छु। ल बत्ती बाल्नु पर्छ ल साथीहरू, यहाँ एउटा तल सूचना यसो हेरौँ है। सहायकको इङ्ग्लिस कक्षा भोलि बिहान 8 बजे के 7 बजे हुन्छ भन्ने आयो। त्यो केही कमेन्ट नलेख्नु, ध्यान दिएर हेर्नु न, सुन्नु न है। पहिले यहाँ अलिक इम्पोर्टेन्ट नोटिस छ, त्यो भएर सहायकका साथीहरूको हकमा बिहान 7 बजे भोलिबाट इङ्ग्लिस सुरु छ। फी क्लियर छ भने, पैसा क्लियर गर्नु भएको छ भने मेल आउँछ। फी क्लियर गरेको छैन भने मलाई आइडी पठाइदिनु भन्दै फोन नगर्नु होला। र फी क्लियर भएको साथीहरूलाई मेल आइहाल्छ है। त्यसो भएर आएन भने कल गर्नै पर्यो। जस्तो फी क्लियर भएपछि पनि मेल आएन छ भने चाहिँ कल गर्नु पर्यो। संविधान एन कानुन जुन खण्ड भइरहेको छ यसको नोट हामी फरवर्ड गरिदिन्छौँ। अब अलिकति कुरा आयो आइक्यूको हाम्रो पर्सिदेखि सुरु गर्ने भन्ने छो। त्यो 12 गतेलाई अगाडि मैले सूचना जारी गरेको थिएँ। अझै पनि सर म्याडम सञ्चार त्यही एक्सिडेन्ट पर हस्पिटलमा पिएनबीमा हुनुभएको, अहिलेसम्म सर आउनु भएको छैन। त्यो भएर भोलि पर्सिबाट हुन सक्ने सम्भावना छैन। केही दिन पछिबाट मात्रै आइक्यू सुरु हुन्छ होला। फेरि म पछि जानकारी गर्छु। अहिले तत्काल आइक्यूको क्लासको जानकारी छैन। हाम्रो यो चाहिँ सहायकको साथीहरूको हकमा चाहिँ भोलि बिहान 7 बजेबाट इङ्ग्लिसको क्लास अगाडि बढ्छ है। भनेको 2टा क्लास हुने भयो सहायकको लागि। अधिकार साथीहरूले यही पढ्दै गर्नु, अनि पछि थप क्लास म राखिहाल्छु। अफिसरको यही छँदैछ। यसैमा धेरै भयो, सरले धेरै फास्ट पढाइदिनु भयो भनेर कमेन्ट गर्दै हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँहरू अझै मजाले पढ्ने, त्यसो भएर सर सँगसँगै जान सक्नुभयो भने पछि मेलो पनि सजिलो गरी आउँछ है। अब अरू केही छैन सर। हजुर यो नोटको कुरा आयो है सर? हजुर, नोट हजुरले उपलब्ध भएको मलाई फरवर्ड गरिदिनु होला सर। म मेल एड्रेस पठाइदिन्छु अनि म साथीहरूलाई पनि पठाइदिन्छु। हुन्छ, यहाँ अलिअलि एडिट गरेर काटछाट गरेर म अलि चाहिँ मिनिमाइज गरेर पठाइदिउँ ल। अलि पछि 1-2 दिन टाइम लाग्छ। यो अनि सरोज भन्ने मान्छेले यो फेरि भाइ कमेन्ट कन्टिन्यू आयो भने यो सरोज भन्नेको अरू कुरामा कमेन्ट बढी आयो। यो क्लासभन्दा बाहिरी कुरा छ, उहाँहरूको हाँस्ने गर्ने गफ गर्ने। यसै गरी उहाँहरूको कन्टिन्यू कमेन्ट आयो भने उहाँहरू 2जनालाई रिमुभ गरिदिनु होला है भाइ। यो उहाँहरूको अघि मैले हेरिरहेको थिएँ। साथीहरूको क्वेसन जायज क्वेसन पनि छन्। कतिपय समावेशीकरणका कुरामा माथि सरले बडा कुरामा कमेन्ट पनि राख्नु भएको छ, त्यो कुरामा एकदम ओके छ। तर बाहिरी कुरा गरेर कमेन्ट गरेकोमा चाहिँ अरूलाई पनि भनेको मैले, उहाँहरू पात्र मात्रै बनाएको, बाँकीको हकमा तपाईँको रिमुभ गरिदिनु होला। बाहिरी कुरा आयो भने सम्बन्धित विषयको कुरामा ठिक छ। अनि नोट हामी पठाउँछौँ है। अफिसरको इङ्ग्लिस छुट्टै छ है। यो सहायकसँग मिल्दैन, मिल्ने भए म राखिदिइहाल्थेँ। अफिसरको छुट्टै पढाइ हुन्छ, पछि जानकारी गरिहाल्छु नि म। अहिले तत्काल भनेको असैको सहायकका साथीहरूको बिहान 7 बजेबाट छ नि। छ इङ्ग्लिस छ, अधिकृतलाई पनि छ इङ्ग्लिस। तर यो सहायकसँग मिल्दैन। सहायकको चाहिँ ग्रामर पर्सनहरू पनि पढाउनु पर्ने छ। 5 बजे क्लास यथावत चलै जान्छ है। अहिले 5 बजेको हाम्रो सरको नसकिन्जेलसम्म यही जान्छ। ओके सर, हजुर अगाडि बढाउँछु।
ल अब भयो अब आज अब के अगाडि बढ्ने अब सकियो अब किनभने यो लेखाउनु पर्ने छ अब लेखाउँदै कन्टिन्यू फ्लो छुट्यो पछाडि हुन्छ ल अब कसैका केही क्वेसनहरू छन् भने भन्नु होला नभए अब आजलाई चाहिँ तपाईँको यति गरौँ तपाईँको अब भोलि यसका चाहिँ कुराहरू लेखाएर भोलि हामी चाहिँ नेक्स्ट टपिकतिर लोकतन्त्रका कुराहरू लगायतका चाहिँ कुराहरू छ त्यहाँ के छ त्यहाँ सहायकको सन्दर्भमा छ होइन लोकतान्त्रिक कुराहरू लगायतका कुराहरूसँग सम्बन्धित चाहिँ कुराहरूलाई चाहिँ हामी मानव अधिकारका कुराहरूलाई चाहिँ हेरौँला ल अब अरू कुराहरू चाहिँ तपाईँको केही छैन अब तपाईँको नोटको सन्दर्भमा मैले चाहिने कुराहरू मात्रै चाहिँ तपाईँहरूलाई चाहिँ त्यहाँ सर्टिङ गरेर म पठाइदिउँ ल अनावश्यक धेरै कुराहरू भयो भने तपाईँलाई पढ्न अप्ठ्यारो हुन्छ हेर्दाखेरि चाहिँ सबै यो पनि पढाउँला त्यो पनि पढाउँला भने जस्तो लाग्छ तर चाहिँ अब तपाईँले खासै अब भोलिको चाहिँ त्यो होमवर्कहरू चाहिँ गर्ने है त अब सङ्घ प्रदेश स्थानीय तहको के भन्नुभएको छ त्यहाँ योग्यता सम्बन्धी विवाद चाहिँ संवैधानिक इजलासले हेर्ने हो अब अर्को चाहिँ संविधानको चाहिँ नोट पठाउनु भएको हो इन्स्टिच्युटमा भन्नुभएको छ संविधानको नोट हुन्न संविधानको चाहिँ तपाईँलाई मैले कक्षामै सबै कुराहरू चाहिँ लेखाइदिएको छु अरू बाँकी कुरा किताबबाट हेर्ने संविधानको किताबबाट अब त्यस पछाडि गएर ल अहिलेलाई मैले छुटेँ अब अरू खासै केही कुराहरू छैन तपाईँहरूको त्यस्तो इम्पोर्टेन्ट कमेन्टहरू